हेलो एभ्रिवान। आज चाहिँ हामी म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्स हेर्न गइरहेका छौँ। अगाडि हामीले केही रिभ्यू हेऱ्यौँ हाम्रो लिनियर अल्जेब्राको पोर्सनको, होइन? र म्याट्रिसेस एन्ड डिटर्मिनेन्ट्समा आज हामी अलिकति पहिले हामीले क्लास 10, 11, 12मा पढ्दै आएको भन्दा थोरै एक्स्ट्रा कुराहरू पनि हेर्न गइरहेका छौँ है त। सो सुरुमा हामीले बेसिकली म्याट्रिसेस र डिटर्मिनेन्ट्सको बारेमा हेर्छौँ र त्यसपछि नयाँ कुराहरू यसमा थप्दै जान्छौँ है त। सुरुमा हामीले बुझ्नुपर्ने हुन्छ म्याट्रिक्स भनेको के हो भनेर। एउटा म्याट्रिक्सले के अर्थ राख्छ भन्ने कुरा हामीले यहाँनिर बुझ्न जरुरी छ है। के हुन्छ म्याट्रिक्सको अथवा म्याट्रिक्सको विभिन्न प्रपर्टीहरू के हुन्छ हो, यस्तो कुराहरू बुझ्न जरुरी छ होइन। सुरुमा म्याट्रिक्स भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। म्याट्रिक्स भनेको एउटा एरे हो, ठिक छ। एरे अफ इलिमेन्ट्स भन्दा अझै ठिक होला, एरे अफ इलिमेन्ट्स, ठिक छ। यसलाई हामीले म्याट्रिक्स भनेर भन्न सकिन्छ है। यो एरे अफ इलिमेन्ट्स अथवा एरे भनेको के हो भन्दा एरे भनेको एक प्रकारको एरेन्जमेन्ट अफ नम्बर्स हो, ठिक छ। एरेन्जमेन्ट अफ नम्बर्सलाई हामी के भन्न सक्छौँ त एरे भन्न सक्छौँ। कुनै एउटा तरिकाले हामीले नम्बर्सहरूलाई एरेन्ज गऱ्यौँ भने त्यो एरे हो होइन। जेनरली त्यो एरेन्जमेन्ट भनेको कस्तो हुनसक्छ कि यसरी रोमा एरेन्ज गरिन्छ, त्यसै गरी एउटा यसरी कलममा पनि हामीले एरेन्ज गरिन्छ। यसरी रो र कलमको फर्ममा हामीले एरेन्ज गऱ्यौँ भने त्यसले हामीले एरे भनिन्छ। र म्याट्रिक्सलाई जेनरली के भनिन्छ भन्दा एउटा यसको फुल डिफिनेसन भन्दाखेरि एरे अफ एम रोज एन्ड के भनिन्छ एन कलम्स भनेर भनिन्छ, ठिक छ। एरे अफ एम रोज एन्ड एन कलम्स भनेर चाहिँ हामीले केलाई भन्छौँ, म्याट्रिक्सलाई भन्छौँ। जस्तै यसरी मैले एउटा स्क्वायर ब्र्याकेटमा इलिमेन्ट्सहरू राखेँ A11 A12 हुँदै यहाँनिर कहाँसम्म पुग्ला A1n भनेर भन्न सकिन्छ। त्यसै गरी A21 A22 हुँदै यहाँनिर कतिसम्म पुग्छ A2m सम्म पुग्छ। यतापट्टि AM1 होइन, अनि AM2 हुँदै हुँदै हाम्रो सपोज AMN सम्म यसरी पुग्यो भने यहाँनिर जम्मा जम्मी कतिवटा रोज छ हेर्नुहोस् त। यसको पहिलो नम्बर जुन छ, यो पहिलो नम्बरले हामीलाई के दिन्छ, रोज कुन रो हो भनेर दिन्छ। र जुन यसको सेकेन्ड नम्बर छ, यो सेकेन्ड नम्बर छ, यसले हामीलाई के दिन्छ, कुन कलम हो भन्ने कुरा दिन्छ होइन। फर्स्ट नम्बरले हामीलाई रोजको नम्बर दिन्छ अथवा रोजको कुराहरू भन्छ भने सेकेन्ड नम्बरले कलम भन्छ। यहाँनिर हेर्नुहोस् त, यो कन्सेप्ट अनुसार यहाँनिर कतिवटा रोज रहेछ, एमवटा रोज रहेछ र कतिवटा कलम रहेछ, रोज यतिवटा भयो, एनवटा कलम रहेछ है। यति कुरा बुझ्न त सकिन्छ, हामीले पहिले पनि पढायो। र यो म्याट्रिक्सलाई के भनिन्छ, अर्डर अनुसार लेख्ने हो भने यसको अर्डर भनेको एम बाई एन चाहिँ यसको अर्डर हुन जान्छ। यो एम क्रस एन अर्डरको म्याट्रिक्स हो। यसलाई हामी के भन्छौँ, अर्डर भनेर भन्छौँ। एम क्रस एन भन्न खोजेको के हो भन्दाखेरि यो म्याट्रिक्समा एमवटा रोज छ र एनवटा कलम्स छ भनेर भन्न खोजेको हो है त, ठिक छ। र म्याट्रिक्सहरूलाई जेनरली यसरी स्क्वायर ब्र्याकेटमा अथवा हामीले यस्तो खालको ब्र्याकेट होइन, यसलाई के भन्छ, प्यारेन्थेसिस भनेर भन्छ है। यसलाई के भनिन्छ, प्यारेन्थेसिस। यसरी पनि इन्क्लोज गर्न सकिन्छ है। अर्को तरिका भनेको यसरी डबल बारमा पनि राख्न सकिन्छ, यसरी डबल बार, यसलाई हामीले के भन्छौँ, डबल बार भनेर भन्छौँ। यो तरिकाले पनि हामीले म्याट्रिक्सहरूलाई के गर्न सकिन्छ, एरेन्जमेन्ट गर्न सकिन्छ, ठिक छ। कुरा बुझियो। यो भयो हाम्रो म्याट्रिक्सलाई कसरी लेख्न सकिन्छ भन्ने कुरा है। अर्को भनेको हामीले बुझ्नुपर्ने म्याट्रिक्सहरूलाई जेनरली क्यापिटल लेटर्सले डिनोट गरिन्छ है। म्याट्रिक्सहरूलाई जेनरली केले डिनोट गरिँदो रहेछ, क्यापिटल लेटर्सहरूले, ठिक छ। क्यापिटल लेटर्स जस्तै ए बी सी डी यस्तै हुँदै हुँदै क्यापिटल। जस्तै हाम्रो यो माथिको म्याट्रिक्सलाई हामीले केले डिनोट गर्न सक्छौँ, यसरी एक्स इक्वल्स टू भनेर डिनोट गरिन्छ है। एक्स इक्वल्स टू, यसले एउटा एज अ होल म्याट्रिक्स आफूभित्र के गर्छ, क्यारी गरिरहन्छ, ठिक छ। यो हाम्रो एउटा सिम्पल म्याट्रिक्सको डेफिनेसन हुन गयो।
ठिक छ। सपोज अब मैले भने अरे मलाई एआइजे भन्ने इलिमेन्ट चाहियो, यो म्याट्रिक्समा मलाई एआइजे भन्ने इलिमेन्ट चाहियो भने मैले के गर्छु, आइथ रोमा जान्छु होइन, सुरुमा यहाँनिर खोज्छु आइथ रो कतापट्टि छ, आइथ रो कतापट्टि छ, त्यसपछि जेथ कलम खोज्दाखेरि सपोज यता माथिबाट हेर्छु जे कलम कुनमा पर्छ र यिनीहरू दुईटा इन्टरसेक्सन हुने ठाउँमा चाहिँ के हुन्छ, मेरो एआइजे भन्ने हुन्छ। जस्तै मैले A22 भन्ने इलिमेन्ट खोजेँ भने हाम्रो कसरी A22 भन्ने इलिमेन्ट भेटिएला त, सो सोच्नुहोस् त। जस्तै 2 भनेको त सेकेन्ड रो हो भने चाहिँ फर्स्ट रो सेकेन्ड रो यहाँनिर कतै पर्छ होला, ठिक छ, यो कुरा बुझियो। त्यसपछि अर्को के छ, हाम्रो सेकेन्ड कलममा छ, सेकेन्ड कलम भने चाहिँ फर्स्ट कलम सेकेन्ड कलम। अब यहाँबाट यसरी झर्दाखेरि र यताबाट यता आउँदाखेरि इन्टरसेक्सन पोइन्ट कहाँ भयो त, A22 भन्नेमा भयो नि है, A22 भन्नेमा इन्टरसेक्सन भयो भनेपछि हाम्रो खोजेको इलिमेन्ट यो A22 पाइयो। यसरी यसरी हामीले म्याट्रिक्सलाई भेट्न सकिन्छ, ठिक छ, यो भयो। म्याट्रिक्सलाई हामीले अर्को सिम्पल तरिकाले नोटेट गर्दा यसरी पनि नोटेसन दिन सकिन्छ। जस्तै एआइजे यसरी ब्र्याकेट एम क्रस एन यसरी पनि हामीले लेख्न सकिन्छ, ठिक छ। यो चाहिँ जेनरल इलिमेन्टहरू लेख्यो। एम क्रस एनको म्याट्रिक्स छ र एआइजे भनेपछि आइथ रो जेथ कलम भन्ने कुराहरू बुझिन्छ। अर्को कुरा आउँछ यहाँनिर लिडिङ डायगनल अथवा प्रिन्सिपल डायगनलको कुराहरू। यदि मेरो म्याट्रिक्स स्क्वायर छ भने जुन आई इक्वल्स टु जे हुने इलिमेन्ट्सहरू छ नि, जहाँ जहाँ चाहिँ रोको नम्बर र कलमको नम्बर सेम छ, जस्तै कुन कुनमा छ होला, यो एआइजे भन्नेमा छ, A11मा छ, A22मा हुन्छ, त्यसै गरी A33मा हुन्छ, A44मा हुन्छ, A55मा हुन्छ, ANNमा होला हो। यस्तोलाई चाहिँ के भनिन्छ, हामीले लिडिङ डायगनल भनिन्छ। कुरा बुझियो। लिडिङ डायगनल भनेको कस्तो रहेछ, यहाँनिर एआइजेमा इफ आई इक्वल्स टु जे हुन्छ भने यस्तोलाई हामीले के भन्छौँ, लिडिङ डायगनल अर अर्को नाममा यसलाई भन्नुपर्दा हामीले प्रिन्सिपल डायगनल भनेर पनि भन्छौँ, ठिक छ। प्रिन्सिपल डायगनल, मेन डायगनल भनेर भन्न खोजे जस्तो हो, ठिक छ। यति कुरा बुझ्यो हामीले। यसपछि हाम्रो पालो आउँछ सम बेसिक म्याट्रिसेसहरूको है। यो कुरा तपाईँहरूले पढे पनि यसको थोरै म रिभिजन गराउँदैछु, कहीँनिर कतै छुटेको थियो, बुझ्न अप्ठ्यारो भएको थियो भने यसले तपाईँलाई सपोर्ट गर्छ है। यहाँनिर अब हेर्न गइरहेछौँ हामी सम बेसिक के छ त म्याट्रिसेसहरू छ। अब के भन्न खोजा त, सम बेसिक म्याट्रिसेस भनेपछि यहाँनिर हामी केही म्याट्रिसेसहरू जुन हामीले युज गरिरहेका छौँ त्यसको बारेमा हेर्छौँ। जस्तै पहिलो छ हाम्रो रो म्याट्रिक्स भनेर। रो म्याट्रिक्स भनेको कस्तो टाइपको म्याट्रिक्सलाई चाहिँ रो म्याट्रिक्स भन्छ त भन्दा, कन्टेनिङ ओन्ली वान रो, ठिक छ, कन्टेनिङ ओन्ली वान रो, यस्तो टाइपको म्याट्रिक्सलाई हामी के भन्छौँ, रो म्याट्रिक्स भनेर भन्छौँ। जस्तै एउटा मात्र रो हुन पाउँछ, एउटाभन्दा ज्यादा रो हुन पाउँदैन। कसरी हामीले चिन्न सक्छौँ होला त यो कुरा भन्दा, सपोज मैले यतापट्टि एउटा म्याट्रिक्स ड्र गर्छु है, यहाँनिर एउटा म्याट्रिक्स ड्र गरौँ नि त। ल यसरी मैले एउटा म्याट्रिक्स बनाउँछु। सपोज यहाँनिर मैले एउटा इलिमेन्ट 1 भनेर राखेँ। यो 1 भन्ने इलिमेन्टमा के छ, एउटा रो छ एउटा कलम छ होइन, भनेपछि यो एउटा रो म्याट्रिक्स भन्न पाइयो। त्यसै गरी अर्को मैले राखेँ 1 2 भनेर राखेँ, यसमा एउटा मात्रै रो छ नि होइन, एउटा मात्रै रो छ तर कलम कतिवटा छ हेर्नुहोस् त, यो एउटा रो हुने भयो है, यसरी हेर्दा यो एउटा रो हुने भयो, तर कलम कतिवटा छ हेर्नुहोस् त, यो एउटा कलम भयो। त्यसै गरी यो अर्को कलम हुने भन्छ, दुईटा कलम छ। हामीले यहाँनिर के लेख्न सक्यौँ, 1 क्रस 2 भनेर लेख्न सक्यौँ, ठिक छ। त्यसै गरी सपोज अर्को म्याट्रिक्स पनि मैले हेर्ने भने यहाँनिर सपोज 1 2 3 भन्ने हेऱ्यो भने यहाँनिर कतिवटा रो छ, एउटा रो छ, यो एउटा रो भयो है। कलम कतिवटा छ त यहाँनिर हेर्नुहोस् त, एउटा कलम, त्यसै गरी दुईटा कलम, त्यसै गरी तीनवटा कलम छ होइन। भनेपछि यो म्याट्रिक्सको अर्डर के हुने भयो त, 1 क्रस 3। तर यदि मैले एउटा अर्को म्याट्रिक्स लिएँ, सपोज 1 2 भन्ने म्याट्रिक्स लिएँ भने यहाँनिर त कतिवटा रो छ हेर्नुहोस् त, यसरी यो एउटा रो भयो, यो एउटा रो भयो, र
दुईटा रो भयो भने चाहिँ 2 क्रस 1 छ, यो एउटा रो म्याट्रिक्स हुन सक्दैन। ठिक छ, यो रो म्याट्रिक्स भएन। त्यसै गरी रो म्याट्रिक्स सँगसँगै अर्को म्याट्रिक्स भनेको हाम्रो रो म्याट्रिक्स त हामीले हेरिहाल्यौँ। दोस्रो भनेको कस्तो हुन सक्ला, कलम म्याट्रिक्स भनेर हुन्छ। कलम म्याट्रिक्स कस्तो म्याट्रिक्सलाई कलम म्याट्रिक्स भन्छ त भन्दा म्याट्रिक्स ह्याभिङ ओन्ली वान कलम, म्याट्रिक्स ह्याभिङ ओन्ली वान कलम, ओन्ली वान कलम भयो भने यस्तो म्याट्रिक्सलाई हामीले कलम म्याट्रिक्स भनेर भन्छौँ। जस्तै कलम म्याट्रिक्स इक्जाम्पल भनेको सपोज मैले यसरी 1 मात्रै लेखेँ भने पनि यहाँनिर एउटा रो छ एउटा कलम छ, यो कलम म्याट्रिक्स भयो। त्यसै गरी मैले 1 2 यसरी लेखेँ भने के छ, यहाँनिर दुईवटा रो छ तर एउटा कलम छ हैन। त्यसै गरी यदि मैले 1 2 3 भनेर लेखेँ भने यहाँनिर के छ त हाम्रो एउटा रो छ र 3वटा कलम छ हैन। यो माथिबाट एउटा रो भयो, यहाँबाट एउटा दुई सरी मिस्टेक भने मैले, यहाँनिर के छ त 3टा कलम छ है, एउटा कलम दुईटा कलम 3वटा कलम, तर रो कतिवटा छ, एउटा छ भनेपछि यहाँनिर मैले ठ्याक्कै उल्टो लेखेको छु। यो भनेको कति भयो त हाम्रो 3 क्रस 1 चाहिँ भयो। यसलाई हामीले कलम म्याट्रिक्स भनेर भन्न सक्छौँ है। यो कलम म्याट्रिक्स भयो, रो म्याट्रिक्स कलम म्याट्रिक्स। अर्को म्याट्रिक्स भनेको हाम्रो के छ, यहाँनिर रो म्याट्रिक्स कलम म्याट्रिक्स भयो। त्यसपछि आउँछ नल अथवा जिरो म्याट्रिक्स, नल अथवा जिरो म्याट्रिक्स भनेर छ। नल अथवा जिरो म्याट्रिक्स भनेको के हो त, इफ all elements in a matrix are zero। ठीक छ, यदि if all elements in a matrix are zero यस्तोलाई चाहिँ के भनिन्छ, हामीले नल म्याट्रिक्स भनेर भनिन्छ। यसलाई नल म्याट्रिक्स भनेर भन्न सकिन्छ। अथवा AIJ M क्रस n को म्याट्रिक्स छ, ठीक छ, र AIJ इक्वल्स टु 0 छ फर अल I, J है। फर अल I, J को जे भ्यालु जुन रो होस् जुन कलम होस् त्यसमा हाम्रो यो AIJ को भ्यालु चाहिँ कति छ, 0 छ। ठिक छ, यसको भ्यालु 0 छ भने यो के हुन्छ त, एउटा नल म्याट्रिक्स हुन जान्छ है। यो नल म्याट्रिक्स भयो। त्यसै गरी अर्को म्याट्रिक्स आउँछ हाम्रो स्क्वायर म्याट्रिक्स भनेर आउँछ। फोर्थमा आयो हाम्रो स्क्वायर म्याट्रिक्स। अब कस्तो प्रकारको म्याट्रिक्सलाई चाहिँ हामीले स्क्वायर म्याट्रिक्स भन्न सकिन्छ होला भन्दा नम्बर अफ रोज, जुन म्याट्रिक्समा नम्बर अफ रोज इक्वल्स टु नम्बर अफ कलम्स हुन्छ त्यस्तो प्रकारको म्याट्रिक्सलाई चाहिँ हामीले स्क्वायर म्याट्रिक्स भनेर भन्न सक्छौँ। ठिक छ, के भन्न खोज्यो त, सपोज मसँग एउटा म्याट्रिक्स छ AIJ छ र यहाँनिर m क्रस n छ र इफ यहाँनिर m इक्वल्स टु n हुन्छ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामीले के भन्छौँ, स्क्वायर म्याट्रिक्स भनेर भन्छौँ। m अर्डरमा दुईटै सेम छ। जस्तै के इक्जाम्पल हुनसक्छ यसको, यहाँनिर हामीले यसको फर्मेट लेखौँ। सपोज एउटा मैले यहाँनिर इलिमेन्ट एउटा मात्र राखेँ 1, यहाँनिर एउटा रो छ एउटा कलम छ र m र n त इक्वल छ भनेपछि एउटा स्क्वायर म्याट्रिक्स भयो। त्यसै गरी 1 2 3 4 भनेर राखेँ, यो राखेँ भने के छ, दुईवटा रो दुईवटा कलम भनेपछि यो स्क्वायर म्याट्रिक्स हुने भयो। अर्को के छ हाम्रो 5 6 7 8, यहाँनिर पनि के छ 2/2 भयो, यो पनि एउटा स्क्वायर म्याट्रिक्स भयो। त्यसै गरी 1 2 3 4 5 6 7 8 9, यसमा के छ, 3वटा रो छ 3वटा कलम छ भनेपछि यो पनि एउटा स्क्वायर म्याट्रिक्स हुने भयो। यसरी रोज र नम्बर अफ कलम्स इक्वल भयो भने यसलाई हामी स्क्वायर म्याट्रिक्स भनेर भन्न सक्छौँ है। सिम्पल कुरा छ, जस्ट रिभ्यू गर्नु होला बिस्तारै। नेक्स्ट छ हाम्रो के भनिन्छ, युनिट म्याट्रिक्स। युनिट म्याट्रिक्स एकदम इम्पोर्टेन्ट कुरा हो।
यो युनिट म्याट्रिक्स भनेको के छ त युनिट म्याट्रिक्समा युनिट म्याट्रिक्स भनेको एक प्रकारको स्क्वायर म्याट्रिक्स हो ठीक छ पहिलो कुरा हामीले के बुझ्नुपर्छ युनिट म्याट्रिक्स भनेको एक प्रकारको स्क्वायर म्याट्रिक्स हो र कस्तो प्रकारको स्क्वायर म्याट्रिक्स हो त स्क्वायर म्याट्रिक्स भनेपछि यसको रोज र कलम्सको नम्बर इक्वल छ अब कस्तो प्रकारको स्क्वायर म्याट्रिक्स हो भन्दा यसमा लिडिङ डायगोनल एलिमेन्ट्स लिडिङ diagonal अथवा principal diagonal elements are 1 and other all are 0 कुरा बुझियो एउटा स्क्वायर म्याट्रिक्स हो र यस्तो खालको स्क्वायर म्याट्रिक्स जसमा लिडिङ डायगोनल एलिमेन्ट्स 1 छ र अरु सबै 0 छ त्यस्तो प्रकारलाई हामी युनिट म्याट्रिक्स भन्छौं जस्तै यसको सानो एक्जाम्पल हेरौं यहाँ नेरी एउटा 1 1 0 0 अब यसको लिडिङ डायगोनल एलिमेन्ट्स हेर्नुस् त A11 मा के छ 1 छ A12 मा A12 मा 0 छ त्यसैगरी A21 मा 0 छ र A22 मा कति छ 1 छ यो एउटा स्क्वायर म्याट्रिक्स पनि हो 2/2 को र हामीले के भनेका थियौं लिडिङ डायगोनल एलिमेन्ट्स भेटाउनको लागि I = J हेर्नु पर्ने हुन्छ र जहाँ I = J छ त्यहाँनेरि भ्यालु 1 1 छ भनेपछि यो एउटा युनिट म्याट्रिक्स हुने भयो त्यसैगरी अर्को युनिट म्याट्रिक्स भनेको यदि मैले 1 0 0 लेखे 0 1 0 लेखे र 0 0 1 भनेर लेखे भने यो एउटा 3/3 अर्डरको म्याट्रिक्स हो र यसको लिडिङ डायगोनल एलिमेन्ट्सहरु हेर्नुस् त A11 A22 र A33 हैन A11 A22 र A33 छ नि यिनीहरु 1 छ अरु सबै 0 छ यो एउटा युनिट म्याट्रिक्स हुने भयो यसलाई युनिट म्याट्रिक्स भन्न सकिन्छ त्यसैगरी अर्को म्याट्रिक्स छ हाम्रो स्केलर म्याट्रिक्स भनेर छ स्केलर म्याट्रिक्स कस्तो खालको म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स भनिन्छ अब हेरौं स्केलर म्याट्रिक्स हुनको लागि पनि उसको पहिलो रुल भनेको उ एउटा स्क्वायर म्याट्रिक्स हुनै पर्छ ठीक छ स्केलर म्याट्रिक्स हुनको लागि यो एउटा स्क्वायर म्याट्रिक्स मात्रै स्केलर म्याट्रिक्स हुन सक्छ कस्तो खालको स्केलर म्याट्रिक्स त भन्दाखेरि लिडिङ डायगोनल एलिमेन्ट्स आर लिडिङ डायगोनल एलिमेन्ट्स के हुनु पर्यो त आर सेम and other all are 0 and other all are 0 ठीक छ लिडिङ डायगोनल एलिमेन्ट्सहरु सबै सेम हुन्छ र यदि अरु सबै 0 हुन्छ भने त्यस्तो प्रकारको म्याट्रिक्सलाई स्केलर म्याट्रिक्स भनिन्छ जस्तै यसको एक्जाम्पल के हुन सक्छ मैले यतापट्टि A राखे 0 राखे यहाँनेरि 0 राखे यहाँनेरि A राखे भने यो एउटा स्क्वायर म्याट्रिक्स हो र हाम्रो लिडिङ डायगोनल एलिमेन्ट्स यो A हो र अर्को A छ हेर्नुस् त A11 मा A छ A22 मा A छ अब यो त नन जिरो एलिमेन्ट्स अथवा सेम एलिमेन्ट्सहरु भयो नि त यदि यहाँनेरि A यहाँनेरि A1 भएको भए डिफरेन्ट एलिमेन्ट्स हुन्थ्यो तर यहाँनेरि दुईटैको सेम एलिमेन्ट्स छ यो एउटा स्केलर म्याट्रिक्स भयो त्यसैगरी अर्को एउटा म्याट्रिक्स हेर्नु पर्दा मैले यहाँनेरि K राखे यहाँ 0 राखे यहाँ 0 राखे यहाँ 0 राखे यहाँ K राखे यहाँ 0 राखे यहाँ 0 0 K भनेर मैले पुट गरे यो एउटा 3/3 अर्डरको म्याट्रिक्स हो है यसको लिडिङ डायगोनल एलिमेन्ट्सहरु A11 मा के छ A22 मा के छ A33 मा के छ यो तीनटैमा के छ भनेपछि सबै एलिमेन्ट्स लिडिङ डायगोनल एलिमेन्ट्सहरु सेम भयो यो एउटा स्केलर म्याट्रिक्स हुने भयो है यसरी बुझियो नेक्स्ट मा छ हाम्रो डायगोनल म्याट्रिक्स भनेर छ है के छ त डायगोनल म्याट्रिक्स के हुन्छ होला त डायगोनल म्याट्रिक्समा त्यो कुराहरु ध्यान दिउँ अब डायगोनल म्याट्रिक्स हुन पनि सुरुमा एउटा स्क्वायर म्याट्रिक्स हुनै पर्छ ठीक छ हामीले धेरै कुराहरु स्क्वायर म्याट्रिक्समै काम गर्छौं एउटा स्क्वायर म्याट्रिक्स हुनु पर्छ र यो कस्तो खालको स्क्वायर म्याट्रिक्स हो भन्दाखेरि यसको लिडिङ डायगोनल एलिमेन्ट्स आर non-zero leading diagonal elements are non-zero and other all are 0 and other all are 0 यस्तो प्रकारको स्क्वायर म्याट्रिक्स जहाँ लिडिङ डायगोनल एलिमेन्ट्स नन जिरो छन् र अरु सबै 0 छन् त्यस्तोलाई चाहिँ डायगोनल भन्छ जस्तै यदि मैले यहाँनेरि A लेखे
यहाँ 0 लेखे, यहाँ 0 लेखे, बी लेखे भने यो एउटा स्क्वायर म्याट्रिक्स छ 2x2 को र यसको लिडिङ डायगोनल एलिमेन्ट्सहरू हेर्नुहोस् त ए र बी जुन छ यो त 0 छैन, नन जिरो एलिमेन्ट्सहरू हो हैन। यसलाई के भन्ने हो त डायगोनल म्याट्रिक्स भन्ने हो। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर्ने हो भने A 0 0 0 B 0 0 0 C यसमा के छ यो एउटा 3x3 अर्डरको म्याट्रिक्स हो। यसको लिडिङ डायगोनल एलिमेन्ट्सहरू A B C छन् जुन 0 छैनन्, अरु सबै 0 छन्, त्यसैले यो पनि एउटा डायगोनल म्याट्रिक्स हुनुपर्ने हो। ठीक छ, यो कुरा हामीले बुझ्न जरुरी छ है। यहाँनिर हाम्रो लिडिङ डायगोनल एलिमेन्ट्सहरुको कुरा भयो, यति कुरा बुझियो होला। त्यसपछि पालो आउँछ हाम्रो, यति कुरा बुझिसकेपछि हामीले हेर्ने म्याट्रिक्स भनेको अर्को ट्रायंगुलर म्याट्रिक्स भनेर छ। ट्रायंगुलर म्याट्रिक्स भनेर छ। अब ट्रायंगुलर म्याट्रिक्समा पनि दुई प्रकारको म्याट्रिक्सहरू हुन्छन् है। ट्रायंगुलर म्याट्रिक्स पनि दुई प्रकारको म्याट्रिक्सले बनेको हुन्छ। एउटा हुन्छ अप्पर ट्रायंगुलर म्याट्रिक्स हुन्छ र अर्को हुन्छ लोअर ट्रायंगुलर म्याट्रिक्स। लोअर ट्रायंगुलर म्याट्रिक्स है, यो दुई प्रकारको म्याट्रिक्सहरू हामीसँग छ। अब कस्तो खालको म्याट्रिक्सलाई चाहिँ अप्पर ट्रायंगुलर म्याट्रिक्स भन्छ होला भन्दाखेरि यदि हाम्रो यहाँनिर एउटा रुल छ aij इक्वल्स टु 0 हुन्छ, ठीक छ, aij इक्वल्स टु 0 हुन्छ फर अल i ग्रेटर देन j भयो भने त्यस्तोलाई अप्पर ट्रायंगुलर भन्छ। र लोअर ट्रायंगुलरमा के हुन्छ त aij इक्वल्स टु 0 हुन्छ फर अल i लेस देन j। यदि यो प्रिन्सिपल फलो हुन्छ भने अप्पर ट्रायंगुलर लोअर ट्रायंगुलर हुन्छ। अब यसको लागि पनि पहिलो कुरा के बुझ्नु पर्यो भने यो एउटा स्क्वायर म्याट्रिक्स हुनै पर्छ, ठीक छ। स्क्वायर म्याट्रिक्स नभए हामीले अप्पर ट्रायंगुलर र लोअर ट्रायंगुलर भन्न सक्दैनौं। यसको एउटा सानो एक्जाम्पल हेरौँ है। 3x3 म्याट्रिक्समा एउटा एक्जाम्पल बनाऊ। सपोज मैले यसरी नै बनाए a11 a12 a13, त्यसै गरी a21 a22 a23 अनि a31 a32 र a33। यो एउटा 3x3 अर्डरको स्क्वायर म्याट्रिक्स भयो। अब यो अनुसार के भनिएको छ भन्दा यदि कलमको रोको नम्बर चाहिँ कलमको नम्बर भन्दा ठुलो छ भने 0 बनाउने है। रोको नम्बर चाहिँ कलमको नम्बर भन्दा ठुलो छ। जस्तै यो a21 मा हेर्नुस् त रोको नम्बर 2 छ, कलमको नम्बर 1 छ नि, यसलाई के गरिदिनु पर्यो 0 बनाइदिनु पर्यो, यो 0 हुन गयो। त्यसै गरी यो हेर्नुस् त a31 छ नि, यहाँनेरि रोको नम्बर 3 छ, कलमको नम्बर 1 छ, यो त ठुलो भयो भनेपछि यहाँनेरि हामीले के गर्नु पर्यो, यहाँनेरि पनि हामीले 0 बनाइदिनु पर्यो। त्यसै गरी a32 मा हेर्नुस्, a32 मा रोको नम्बर 3 छ, कलमको नम्बर 2 छ भनेपछि यहाँ पनि के गर्नु पर्यो 0 बनाइदिनु पर्यो। हो, अब अरु त सबै ठीक छ। यसलाई के भनिन्छ त हामीले अप्पर ट्रायंगुलर म्याट्रिक्स भनेर भनिन्छ। त्यसै गरी यही म्याट्रिक्स लिएर हामी लोअर ट्रायंगुलर म्याट्रिक्स पनि डिस्क्राइब गर्ने कोसिस गरौँ। a11 a12 a13 छ, a21 a22 a23 छ, a31 a32 र a33 छ यहाँनेरि है। यो कुराहरू छ, ठीक छ। अब यसमा हामीले के हुन्छ त हेरौँ है त। अब लोअर ट्रायंगुलरमा के हुन्छ i लेस देन j भयो भने त्यति बेला 0 बनाइदिने। जस्तै कहाँनेरि छ हेर्नुस् त, यहाँनेरि i को भ्यालु 1 छ, j को भ्यालु 2 छ भनेपछि यहाँनेरि 0 बन्छ। त्यसै गरी यहाँ i को भ्यालु 1 छ, j को भ्यालु 3 छ भनेपछि i लेस देन j भयो, यहाँ पनि 0 हुन्छ। त्यसै गरी a23 मा हेर्नुस् त, a23 मा पनि i को भ्यालु 2 छ, j को भ्यालु 3 छ भनेपछि यहाँ पनि 0 हुन्छ। भनेपछि तीनवटा 0 आउने भयो, यहाँ एउटा 0, यहाँ एउटा 0 र यहाँ एउटा 0 हो। यसलाई के भनिन्छ हामीले लोअर ट्रायंगुलर म्याट्रिक्स भनेर भनिन्छ, ठीक छ। हो, यसरी हामीले अप्पर ट्रायंगुलर म्याट्रिक्स र लोअर ट्रायंगुलर म्याट्रिक्स डिफाइन गर्न सक्छौं। तपाईले ठ्याक्कै यो नियम बुझ्ने, i ग्रेटर देन j भयो भने अप्पर ट्रायंगुलर बन्छ, aij इक्वल्स टु 0 हो त, नभए के हुन्छ लोअर ट्रायंगुलर यसरी बनाउन सकिन्छ। कुरा बुझियो होला है। अब अर्को खालको छ हामीसँग यहाँनेरि सब म्याट्रिक्स अफ अ म्याट्रिक्स भनेर छ। सब म्याट्रिक्स अफ ए म्याट्रिक्स भनेर छ।
अब सपोज सब म्याट्रिक्समा चाहिँ के भनिन्छ भने मैले एउटा म्याट्रिक्स लिए 1 2 3 4 5 6 7 8 9 भन्ने एउटा म्याट्रिक्स लिए 3x3 अर्डरको है 3x3 अर्डरको एउटा म्याट्रिक्स लिए मैले सपोज यहाँनिर मैले के गरेँ भन्दा एउटा रो अथवा एउटा कलम अमिट गरिदिएँ सपोज मैले यो एउटा जुन मेरो रो छ अथवा कलम छ यो कलमलाई अमिट गरिदिएँ यो कलमलाई अमिट गरेपछि बनिएको म्याट्रिक्स के आयो त यहाँ हेर्नुहोस् त 1 2 4 5 7 8 हो यसलाई नि के भनिन्छ त सब म्याट्रिक्स भनिन्छ सब म्याट्रिक्स बनाउने तरिका भनेको अमिट अ रो और कलम और बोथ ठीक छ एउटा कलम अथवा एउटा रो अथवा बोथ एउटा मात्रै होइन दुईटा पनि रिमुभ गर्न सक्नुहुन्छ जस्तै तपाईले यो एउटा अर्को जुन छ हाम्रो यसलाई पनि रिमुभ गर्न सक्नुहुन्छ ठीक छ यसलाई पनि रिमुभ गरेर 147 मात्रै लेख्न सक्नुहुन्छ अथवा तपाईहरुले अर्को गर्न सक्ने कुरा भनेको के हुन्थ्यो सपोज अब यतापटिको रो पनि उडाइदिने एउटा रो एउटा कलम उडाइदिने अथवा यहाँनिर एउटा कलम एउटा रो अनि दुईटा रो उडाइदिने यसरी र रह्यो 7 8 यसरी पनि हाम्रो सब म्याट्रिक्स भन्छ एउटा रो एउटा कलम अथवा बोथ तपाईले रिमुभ गर्ने अथवा मोर देन वान पनि गर्न सक्नुहुन्छ है मोर देन वान रिमुभ गरेर बनिएको जुन म्याट्रिक्स हुन्छ त्यसलाई सब म्याट्रिक्स अफ अ म्याट्रिक्स भनेर भनिन्छ यहाँसम्म हामीले के हेर्यौं त म्याट्रिक्स भनेको के हो र म्याट्रिक्सको प्रकारहरू हेर्यौं है तपाईहरुले बुझ्नुभयो होला के कुराहरू रहेछ भनेर कहीँनेरि कन्फ्युजन भयो भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ है त अब पालो आउँछ हाम्रो इक्वल म्याट्रिक्सको अथवा इक्वल म्याट्रिसेसै भनौं म्याट्रिक्सको प्लुरल है म्याट्रिसेस भनेको इक्वल म्याट्रिसेस ठीक छ सपोज मसँग दुईटा म्याट्रिसेस छ एउटा म्याट्रिक्स ए भयो अर्को म्याट्रिक्स बी भयो अब यो दुईटालाई मैले इक्वल भन्नुपर्ने छ भने यदि यो दुईटा इक्वल छन् भने कसरी मैले इक्वल भन्न सक्छु त हो त्यो कुरा लेखिरहेका छौं हामीले यहाँनेरि इक्वल भन्नको लागि पहिलो कुरा भनेको दे शुड ह्याभ सेम अर्डर ठीक छ दे शुड ह्याभ सेम अर्डर ए को अर्डर 3x3 छ भने बी को अर्डर पनि 3x3 हुनु पर्यो ए को अर्डर 4x4 छ भने बी को अर्डर पनि 4x4 हुनु पर्यो ए को अर्डर 5x5 छ भने बी को अर्डर पनि 5x5 हुनु पर्यो ए को अर्डर 3x2 छ भने बी को अर्डर पनि 3x2 हुनु पर्यो पहिलो कुरा त यो हुनु पर्यो त्यसैगरी दोस्रो कन्डिसन भनेको के छ भन्दा द एलिमेन्ट्स इन करेस्पोन्डिङ पोजिसन्स द elements in corresponding positions of two matrices are equal भन्न सकिन्छ ठीक छ यदि करेस्पोन्डिङ पोजिसनको एलिमेन्ट्सहरु इक्वल भयो भने त्यतिबेला हामीले त्यो दुईटा म्याट्रिक्सलाई इक्वल म्याट्रिक्स भन्न सक्छौं जस्तै यसलाई हामीले अलि म्याथमेटिकल हिसाबमा लेख्नु पर्यो नि सपोज a इक्वल्स टु aij छ यतापटि m क्रस n भनेर छ अर्को म्याट्रिक्स b छ मसँग b भनेको सपोज मैले यता लेखे bij र यहाँनेरि के छ o क्रस p भनेर छ भने यो दुईटा म्याट्रिक्सलाई इक्वल लेख्नु पर्यो भने यो म्याट्रिक्सलाई इक्वल लेख्नु पर्यो भने के हुन्छ m इक्वल्स टु o हुनु पर्छ पहिलो कुरा ठीक छ यहाँनेरि पहिलो कन्डिसन अनुसार के हुनु पर्छ त हाम्रो m इक्वल्स टु o हुनु पर्छ र n इक्वल्स टु p हुनु पर्छ ताकि यसको अर्डर सेम होस् र दोस्रो कन्डिसनमा के हुनु पर्छ दोस्रो कन्डिसनमा हाम्रो यहाँनेरि aij इक्वल्स टु bij हुनु पर्छ फर अल i, j ठीक छ फर अल i, j aij इक्वल्स टु bij भयो भने यस्तो प्रकारको म्याट्रिक्सहरुलाई इक्वल म्याट्रिक्स भनिन्छ यसको एउटा सिम्पल एक्जाम्पल यहाँनेरि म दिन्छु सपोज यहाँनेरि 1 2 3 4 भन्ने छ है यसलाई मैले a म्याट्रिक्स भनेर भने त्यसपछि अर्को छ यहाँनेरि b यो भनेको के छ 5 6 7 8 भनेर छ है 1 2 3 4 5 6 7 8 भनेर छ अब हेर्नुस् त यो दुईटैको अर्डर 2x2 छ है 2x2 छ सरी यहाँनेरि अब एलिमेन्ट्सहरु पनि सेमै राख्नु पर्ने हुन्छ नि हैन 1
2 3 4। अब यिनीहरू दुईटैको करेस्पोन्डिङ हेर्नुहोस् त। सपोज यतापट्टि A11 मा 1 छ, यता पनि A11 मा 1 छ, यतापट्टि A12 मा 2 छ, यता पनि A12 मा 2 छ, A13 मा दुईटैमा 3 र 3 छ, र A12 मा A21 मा 3 3 छ, र A22 मा 4 4 छ है। यो A22 भयो, A21 भयो, यो A21 भयो है त। ल A21 A21 हो, यसरी इक्वल म्याट्रिसेसहरू हुन्छ। ठिक छ। यति कुराहरू हेरिसकेपछि अब हामीले डिस्क्राइब गर्नुपर्ने कुरा है के आउँछ त, अल्जेब्रा अफ म्याट्रिसेसको बारेमा हामी कुरा गर्छौँ। म्याट्रिसेसहरूमा पर्फर्म हुने अपरेसन्सहरूको बारे हामी केही कुरा गर्छौँ। एकदम छोटो डिस्क्रिप्सनहरू दिन खोज्छौँ के छ कस्तो छ कुराहरू भनेर है। अल्जेब्रा अफ म्याट्रिसेस भनेर छ, र अलिकति यो अरूभन्दा थोरै डिफ्रेन्ट किन हुन्छ भने यहाँनिर चाहिँ हामी यसको प्रुफहरू पनि दिन खोज्छौँ है, के छ कस्तो खालको छ भनेर यसको प्रुफहरू सहित हामी यहाँ कुरा गर्छौँ। किनभने यो कुराहरू तपाईँलाई चाहिन्छ, के रहेछ त एक्ज्याक्ट कुरा भन्ने कुरा त बुझ्नु पर्यो नि त होइन। हो, त्यो एक्ज्याक्ट कुरा बुझ्नकै लागि भए पनि हामीले के गर्छौँ, यसको प्रुफ सहित चाहिँ काम गर्छौँ है त। ल फर्स्टमा छ हाम्रो स्केलर मल्टिपल अफ म्याट्रिसेस भनेर छ। पहिलो के छ, स्केलर मल्टिपल अफ ए म्याट्रिक्स भनेर छ। के हुन्छ त स्केलर मल्टिपल अफ अ म्याट्रिक्समा? अब जस्तै हामीसँग एउटा कुनै म्याट्रिक्स ए छ है, सपोज गरौँ मसँग एउटा म्याट्रिक्स ए छ, ठ्याक्कै मैले एक्जाम्पलै दिएँ। सपोज ए बी सी भनेर छ र डी ई एफ भनेर छ एउटा म्याट्रिक्स। यदि मैले एउटा कुनै स्केलर भनेको म्याग्निट्युड मात्रै भएको, डिरेक्सन नभएको क्वान्टिटी, त्यसलाई स्केलर भनिन्छ। स्केलर के ले मल्टिप्लाई गरे ए लाई भने इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ, के अनि यहाँनिर ए बी सी डी ई एफ लेख्न सकिन्छ, इक्वल्स टु के लेख्न सकिन्छ यहाँनिर के ए के बी के सी के डी के ई र के एफ भनेर लेख्न सकिन्छ। स्केलरले के हुँदो रहेछ, प्रत्येक इलिमेन्टलाई के गर्दो रहेछ, यसले मल्टिप्लाई गर्ने काम गर्दो रहेछ। ठिक छ, प्रत्येक इलिमेन्टलाई यसले मल्टिप्लाई गर्ने काम गर्दो रहेछ है, त्यो बुझ्न सकिन्छ। ठिक छ, यति त सिम्पल कुरा भइहाल्यो। दोस्रो आउँछ हाम्रो अब एडिसन अफ म्याट्रिसेस। एडिसन अफ म्याट्रिसेस भनेर छ। के हुन्छ त एडिसन अफ म्याट्रिसेसमा? एडिसन अफ म्याट्रिसेस हुनको लागि एउटा कन्डिसन चाहिँ फलो गर्नुपर्ने हुन्छ। के कन्डिसन फलो गर्नुपर्ने हुन्छ? म्याट्रिसेस हुज एडिसन इज बिङ पर्फर्म्ड। ठिक छ, म्याट्रिसेस हुज एडिसन इज बिङ पर्फर्म्ड, जुन म्याट्रिक्सहरूको हामी एडिसन पर्फर्म गरिरहेका छौँ, दे सुड ह्याभ सेम अर्डर। दे सुड ह्याभ के त सेम अर्डर। ठिक छ, जुन म्याट्रिक्सेसहरू हामी युज गरिरहेका छौँ तिनीहरूको के हुनुपर्छ, एउटा सेम अर्डर हुनुपर्छ है। यसलाई हामी एडिसन अफ म्याट्रिसेसको रूपमा हेर्न सक्छौँ। यति कुरा बुझियो होला। यसको एक्जाम्पल हेरौँ। सपोज ए इक्वल्स टु के छ हाम्रो A1 A2 A3 छ, अनि यहाँनिर A4 A5 A6 छ है, यो एउटा म्याट्रिक्स भयो। त्यसै गरी अर्को म्याट्रिक्स छ B इक्वल्स टु हाम्रो B1 B2 B3 B4 B5 र B6 भनेर छ है, यो दुईटा छ हामीसँग। अब हामीले A प्लस B गऱ्यौँ भने के हुन्छ होला? A प्लस B गऱ्यौँ भने A11 को इलिमेन्ट्सहरू जोडिन्छ। A11 मा कुन पर्छ? A1 र B1 पर्छ नि, भनेपछि यो दुईटालाई जोड्छौँ हामी, A1 प्लस B1 जुन पोजिसनमा छ। त्यसपछि A12 मा कुन छ? यो त एउटा कुन हो त 2/3 अर्डरको म्याट्रिक्स हो, यो पनि एउटा 2/3 अर्डरको म्याट्रिक्स हो होइन। अब यहाँनिर A2 प्लस B2 हुन्छ, त्यसै गरी A3 प्लस B3 हुन्छ, A4 प्लस B4 हुन्छ, A5 प्लस B5 हुन्छ र A6 प्लस B6 हुन्छ। यो भनेको एउटा 2/3 अर्डरको म्याट्रिक्स हुन गयो। ठिक छ, यसरी हामीले के गर्न सक्छौँ, एडिसनको कामहरू गर्न सकिन्छ है। एडिसन यसरी हुन्छ।
हामीले स्केलर मल्टिप्लिकेसन हेर्यौँ हैन, र एडिसनको काम हामीले यसरी यहाँनिर गर्न सकिन्छ। सिम्पल छ एडिसनको काम हैन, कुरा बुझिन्छ। यसरी एडिसन गर्न सकिन्छ। प्रत्येक करेस्पोन्डिङ ठ्याक्कै पोजिसन मिल्ने एलिमेन्ट्सहरू बिच हामीले के गर्छौँ, एडिसनको कामहरू गर्छौँ है। अब यसको केही प्रपर्टिजहरू हुनसक्छ। जस्तै यहाँनिर हामी यसको प्रपर्टिजहरू हेर्छौँ। पहिलो प्रपर्टी भनेको के हो, यो कम्युटेटिभ हुन्छ। ए प्लस बी गर्नु र बी प्लस ए गर्नु एउटै कुरा हो, ठिक छ, कम्युटेटिभ हुन्छ। यसलाई प्रुभ गर्न सकिहाल्नुहुन्छ तपाईँहरूले, सिम्पल छ। त्यसै गरी अर्को के छ, यो चाहिँ एसोसिएटिभ पनि हुन्छ। यहाँनिर एसोसिएटिभको नियम भयो, ए प्लस बी प्लस सी भयो। एउटा के हुने भयो, एडिसन भनेको कम्युटेटिभ हुन्छ है, र दोस्रो के छ त यहाँनिर एडिसन भनेको एसोसिएटिभ पनि हुन्छ, ठिक छ। एसोसिएटिभ र कम्युटेटिभ दुईटै कुराहरू हुने भयो। ल यसरी बुझ्न सकिन्छ, सिम्पल छ। यसलाई तपाईँले कुनै एउटा इक्जाम्पलको थ्रुबाट प्रुभ गर्न सकिहाल्नुहुन्छ। यसपछि अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्ट आउँछ मल्टिप्लिकेसन अफ म्याट्रिसेसको। मल्टिप्लिकेसन अफ म्याट्रिसेस, ठिक छ। के हो त मल्टिप्लिकेसन अफ म्याट्रिसेस, किन गरिन्छ, अथवा यो किन यसको यस्तो रुल हुन्छ। अब हाम्रो पहिले धेरै क्वेसन्सहरू हुन्थ्यो कि मल्टिप्लिकेसन अफ म्याट्रिक्सेस त हामी गरिन्छ, तर खासमा के भनिरहेको छ त्यो म्याट्रिक्स मल्टिप्लिकेसनले भन्ने कुराहरू धेरै दिमागमा आइरहन्थ्यो है, के हो भनेर। अब यसको लागि चाहिँ म तपाईँहरूलाई एउटा भिडियो सिरिज छ, एउटा च्यानल छ हामीसँग 3 ब्लू 1 ब्राउन भन्ने च्यानल छ है, 3 ब्लू 1 ब्राउन भन्ने च्यानल छ। त्यसको लिनियर अल्जेब्राको प्लेलिस्ट हेर्नु होला, लिनियर अल्जेब्राको एकचोटि प्लेलिस्ट हेर्नु होला। त्यहाँ चाहिँ जे होस् कसरी के हो, म्याट्रिक्स भनेको के हो, म्याट्रिक्स मल्टिप्लिकेसन भनेको के हो, आदि इत्यादि कुराहरू सबै कुराहरू बुझाएको छ है। त्यहाँनिर भिजुअल तरिकाले बुझाएको छ। एउटा म्याथमेटिक्सको तपाईँलाई भिजुअल अन्डरस्ट्यान्डिङ भयो भने त्यसले तपाईँको म्याथमेटिक्सलाई धेरै राम्रो बनाउन सक्छ, किनभने भिजुअल्ली तपाईँले बुझ्नुहुन्छ। यहाँ पढ्ने सबै कुराहरू लगभग त्यो कुराहरूले यदि भिजुअल्ली बुझ्नु भने तपाईँको दिमागमा प्रुफहरू त्यत्तिकै आउन थाल्छ है त, ठिक छ। त्यो कुरा बुझ्नु होला हैन, त्यो कुरा बुझेर यदि तपाईँले काम गर्नुहुन्छ भने धेरै राम्रो हुन्छ, नभए जे होस् अलिकति बुझ्न अप्ठ्यारो हुन्छ। ल यसपछि म्याट्रिक्स मल्टिप्लिकेसनकै कुराहरू हेरौँ। यहाँनिर के रहेछ म्याट्रिक्स मल्टिप्लिकेसन भन्ने कुराहरू भन्दा, म्याट्रिक्स मल्टिप्लिकेसन भनेको चाहिँ एक प्रकारले भन्दा ट्रान्सफर्मेसन गरे हो, लिनियर ट्रान्सफर्मेसन भन्छ। लिनियर ट्रान्सफर्मेसनको कामहरू हामीले गर्नु नै के हो त, म्याट्रिक्स मल्टिप्लिकेसनको काम गर्नु हो है। हामीले म्याट्रिक्सलाई मल्टिप्लाई गर्नु भनेको लिनियर ट्रान्सफर्मेसन गर्नु हो। अझै भेक्टरको नोटेसनमा हेर्दाखेरि अझै राम्रो हुनसक्छ यसलाई है। तर यति कुरा बुझौँ कि सपोज मैले कुनै पनि दुईवटा म्याट्रिक्सहरू मल्टिप्लाई गर्नु भनेको के हो त भन्दाखेरि एउटा ट्रान्सफर्मेसन एप्लाई गर्नु, अथवा मल्टिपल ट्रान्सफर्मेसनहरू एप्लाई गर्नु हो, र एउटा यस्तो सिङ्गल ट्रान्सफर्मेसन निकाल्नु हो जसले यो दुईटै ट्रान्सफर्मेसनलाई बुझाउन सक्छ। तपाईँले यहाँ एउटा ट्रान्सफर्मेसन गर्नुभयो, यहाँ अर्को ट्रान्सफर्मेसन, सायद यहाँ रोटेसन गर्नुभयो होला होइन, यहाँनिर ट्रान्सलेसन गर्नुभयो होला, र यो नयाँ म्याट्रिक्स जुन आउँछ तपाईँले मल्टिप्लाई गर्नुभयो, प्रोडक्ट निकाल्नुभयो यो दुईटाको भने यसले चाहिँ यो रोटेसन र ट्रान्सलेसनको दुईटैलाई एकैचोटि एउटै म्याट्रिक्सको फर्ममा देखाउने काम गर्छ। यो भयो म्याट्रिक्स मल्टिप्लिकेसनको एउटा एक्सप्लानेसन है। तर जुन मैले भिडियोहरू भने त्यहाँनिर तपाईँलाई भिजुअल्ली नै यो सबै कुराहरू देखाउँछ। त्यही भएर म स्ट्रङली रेकमेन्ड गर्छु कि त्यो भिडियो एकचोटि हेर्नु होला है, किनभने थियोरिटिकल ब्याकग्राउन्ड त तपाईँलाई आउँछ, तर खासमा भयो के त भन्ने कुरा बुझ्नु भएन भने त मजा आउँदैन नि होइन, त्यो कुरा बुझ्न जरुरी छ, ठिक छ। अब यहाँनिर हामी स्टार्ट गर्छौँ के हो त म्याट्रिक्स मल्टिप्लिकेसनको लागि के चाहिन्छ भन्ने कुराहरू बुझ्न जरुरी छ, ठिक छ। अब म्याट्रिक्स मल्टिप्लिकेसन हुनको लागि सपोज मसँग दुईवटा छ, ए र बी भन्ने म्याट्रिक्सहरू छ है, दुईवटा म्याट्रिक्सेस छ ए र बी। अब के हुनुपर्छ, यदि मैले ए क्रस बी होइन, ए र बी को मल्टिप्लिकेसन गर्नुपर्ने छ भने के हुनु पर्यो, नम्बर अफ के त, नम्बर अफ कलम्स अफ ए, ठिक छ, नम्बर अफ कलम्स अफ ए should be equal to number of rows of B, ठिक छ। कुरा बुझ्नु भयो, ए को नम्बर अफ कलम्स र बी को नम्बर अफ रोज इक्वल हुनुपर्छ। यसको मतलब
ए को अर्डर सपोज यम क्रस यन भयो भने बी को अर्डर के हुनुपर्छ यन क्रस कुनै अरू भ्यालु हुन सक्छ। यहाँनिर ए को नम्बर अफ कलम यन छ र बी को नम्बर अफ रोज यन छ। दुईटैको नम्बर अफ कलम्स र नम्बर अफ रोज यदि इक्वल भयो भने हामीले त्यो बेला मात्र के गर्न सक्छौँ म्याट्रिक्सहरू बीच मल्टिप्लिकेसन गर्न सक्छौँ है। यो इम्पोर्टेन्ट प्रपर्टी भयो। ठिक छ। र नयाँ म्याट्रिक्स जुन आउँछ सपोज एउटा नयाँ म्याट्रिक्स आउँछ यो दुईटाबाट, नयाँ म्याट्रिक्सको अर्डर भनेको चाहिँ के हुन्छ त नयाँ म्याट्रिक्सको अर्डर भनेको हाम्रो यम क्रस क्यू हुन जान्छ। नयाँ म्याट्रिक्सको अर्डर भनेको जुन यहाँ ए को रोज हुन्छ र बी को कलम हुन्छ त्यो नै हाम्रो नयाँ म्याट्रिक्सको के हुन जान्छ त अर्डर हुन जान्छ। ठिक छ, कुरा बुझ्यो हो। यही कुराहरू आउँछ यहाँनिर है। अब कसरी यो कुरालाई एक्सप्लेन गर्न सकिन्छ होला एउटा सिम्पल हेरौँ र त्यसपछि यसलाई नै जेनरल रूपमा एक्सप्लेन गरौँ है त। एउटा सिम्पल एक्सप्लेनेसन हेरौँ कसरी हुँदो रहेछ भन्ने र त्यसपछि यसलाई नै जेनरलाइज गरौँला। सपोज ए भनेको यहाँनिर हामीसँग छ ए बी सी डी भनेर छ। यो एउटा 2x2 अर्डरको म्याट्रिक्स भयो। त्यसपछि अर्को छ यहाँनिर एबिसी अनि डिइएफ भनेर छ है। यो भयो, अथवा इलिमेन्ट्सहरू नै लेखौँ भने चाहिँ सायद अझै मजाले बुझ्न सकिन्छ होला है। मैले यसरी चाहिँ लेखेँ ताकि इलिमेन्ट्सहरू अनुसारै लेख्दाखेरि मजाले बुझिन्छ है त। यहाँनिर हाम्रो छ A11 A12 A21 र A22 भनेर छ। त्यसै गरी यतापट्टि A11 A12 A13 छ र यहाँनिर A21 A22 र A23 छ। अब यसको अर्डर भनेको कति हुन्छ 2/3 हुन्छ हैन। यो म्याट्रिक्सको अर्डर 2/3 भयो। अब यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो भने ठिक छ, यो दुईटालाई मल्टिप्लाई गरियो भने अझै मैले यहाँनिर एउटा कुरा के लेख्नु पर्थ्यो भने ए को साटो बी लेख्नु पर्थ्यो अझै राम्रो हुन्छ। B11 B12 B13 B21 B22 र B33 हैन। यति कुरा लेख्यो भने जस अझै राम्ररी बुझिएला। यो हाम्रो ए म्याट्रिक्स भयो रे, यो हाम्रो बी म्याट्रिक्स भयो है। अब यो दुईटालाई मल्टिप्लाई गरौँ मैले ए क्रस बी गरेँ। ए क्रस बी भनेको के हुन जान्छ यहाँनिर A11 A12 A21 A22 अनि यतापट्टि क्रस B11 B12 B13 त्यसै गरी B21 B22 र B23 हुन्छ। यहाँनिर अब के गरिन्छ भने ए को रोले बी को कलमसँग मल्टिप्लाई र सम गरिन्छ भन्न खोजेको। यहाँनिर हेर्नुहोस् त इक्वल्स टु यहाँनिर के गरिन्छ A11 ले केसँग मल्टिप्लाई गरिन्छ B11 सँग मल्टिप्लाई गरिन्छ प्लस A12 ले B21 सँग गरिन्छ। ठिक छ, यति कुरा भयो। फेरि पहिलो रोले सबै कलमहरूसँग मल्टिप्लाई गरेर सक्नुपर्ने हुन्छ। ठिक छ, पहिलो रोले सबै कलमसँग मल्टिप्लाई गरेर सक्नै पर्ने हुन्छ। त्यसैले यहाँनिर A11 आउँछ टाइम्स B12 आउँछ हैन। A11 B12 प्लस A12 B22 भनेर आयो। त्यसै गरी A12 B13 मल्टिप्लिकेसन प्लस A12 इन्टु B23 भयो। त्यसै गरी अब सबैलाई मल्टिप्लाई गरेँ, पहिलो रोले सबै कलमलाई मल्टिप्लाई गरेर सकेँ मैले। अब दोस्रो रोले पनि सबै यतापट्टिको कलमहरूलाई बी को कलमहरूलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। A21 B11 प्लस A22 B21 भयो। त्यसै गरी A21 B12 प्लस A22 B22 हुन्छ। त्यसै गरी A21 B13 प्लस A22 B23 हुन गयो हैन। यसरी मैले म्याट्रिक्सहरू बीच मल्टिप्लिकेसन गर्न सक्छु र यो म्याट्रिक्सको नयाँ अर्डर भनेको के छ 2,3 छ 2 क्रस 3 छ। यसको अर्डर 2 क्रस 2 थियो हैन। यसको अर्डर भनेको हाम्रो के थियो 2 क्रस 2 थियो। यसको अर्डर 2 क्रस 3 थियो। नयाँको अर्डर के भयो 2 क्रस 3 भयो हैन। यसरी हामीले म्याट्रिक्सहरूको अर्डर के हुन्छ भन्ने कुराहरू हेर्नु ल। यहाँनिर हामीले एउटा सिम्पल हेर्यौँ। अब यसलाई हामीले जेनरल रूपमा एक्सप्लेन गर्न सक्ने हो भने है, यदि हामीले जेनरल रूपमा यसलाई एक्सप्लेन गर्नु छ भने कसरी एक्सप्लेनेसन गर्न सक्छौँ होला त।
यो कुराहरू बुझ्न जरुरी छ है। कसरी हामीले यसलाई जेनरल रूपमा एक्सप्लेन गर्न सक्छौँ होला। ल त्यो कुराहरू हेरौँ है त। जस्तै यसलाई जेनरल रूपमा एक्सप्लेन गर्नको लागि सपोज गरौँ मसँग म्याट्रिक्स छ एउटा ए म्याट्रिक्स छ जसको एआइजे भन्ने इलिमेन्ट छ र यसको अर्डर छ हाम्रो यम क्रस एन। त्यसै गरी अर्को म्याट्रिक्स छ मसँग बी भनेको बिआइजे भनेर छ र यसको अर्डर एन क्रस पी भनेर छ। अब यो दुईटाको नम्बर अफ रोज र ए को नम्बर अफ कलम र बी को नम्बर अफ रोज सेम छ एन छ। एउटा यिनीहरू दुईटालाई मल्टिप्लाई गरेर मैले एउटा नयाँ म्याट्रिक्स के बनाएँ सी इक्वल्स टु सिआइजे भन्ने म्याट्रिक्स बनाएँ र यसको अर्डर भनेको के हुन्छ यम क्रस पी हुन्छ है। नयाँ अर्डर यम क्रस पी हुने भयो। ठिक छ। अब यहाँनिर यसको इलिमेन्ट्सहरू कसरी भेट्न सकिन्छ होला त है। यसको इलिमेन्ट्सहरू हामीले कसरी एक्सप्लेन गर्न सकिन्छ होला। ल यसको यहाँनिर म्याट्रिक्स मल्टिप्लिकेसन हेरौँ है त। ए भनेको हाम्रो के हुन सक्छ हेर्नुहोस् त। एमा यमवटा रोज एनवटा कलम छ नि। हामीले A11 A12 लेख्दै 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 यहाँनिर कति लेख्न सकिन्छ A1 n भनेर लेख्न सकिन्छ। त्यसै गरी A21 A22 लेख्दै A2n अनि तल AM1 AM2 हुँदै हुँदै AMN हुन्छ किनभने यो हाम्रो नम्बर अफ रोज र नम्बर अफ कलम छ। हेर्नुहोस् त यहाँनिर एमवटा रोज छ एनवटा कलम छ। त्यसै गरी म्याट्रिक्स बी को लागि हामीले के लेख्न सकिन्छ हेर्नुहोस् त B11 B12 हुँदै हुँदै नम्बर अफ कलम्स के छ B1P छ। त्यसै गरी B21 B22 हुँदै हुँदै B2P लेख्ने। त्यसै गरी फाइनल्ली BN1 BN2 हुँदै हुँदै हामीले के लेख्न सक्छौँ BNP भनेर लेख्न सक्छौँ। यसको अर्डर भनेको के छ हाम्रो नम्बर अफ रोज n छ नम्बर अफ कलम्स p छ हैन। अब यो दुईटालाई मल्टिप्लाई गर्यौं भने के आउला हेर्नुहोस् त यहाँनिर A क्रस B भनेको यहाँनिर के लेख्न सकिन्छ A11 A12 हुँदै हाम्रो A1n छ। त्यसै गरी A21 A22 हुँदै हुँदै यहाँनिर A2n छ अनि यहाँनिर AM1 AM2 हुँदै यहाँनिर के छ AMN भनेर छ है। यो बुझ्यो। यतापट्टि अब मल्टिप्लाई हुनको लागि B11 B12 हुँदै हाम्रो B1P छ। त्यसै गरी यहाँनिर B21 B22 हुँदै हुँदै B2P भनेर छ र फाइनल्ली BN1 BN2 हुँदै हुँदै BNP भनेर छ है। यो भयो हाम्रो दुईटा म्याट्रिक्स। अब यिनीहरूको ए को नम्बर अफ कलम्स र बी को नम्बर अफ रोज सेम छ मल्टिप्लाई गर्न सक्यो। मल्टिप्लाई गर्दा के गर्नु पर्यो सुरुमा ए को रो जति जे छ ठिक छ ए को जति जे रोजहरू छ त्यो रोजलाई ठ्याक्कै मिलाएर यहाँनिर हामीले एक्सप्लेन गर्नु पर्यो। हेर्नुहोस् है त थोरै बाङ्गो भयो जस्तो छ सरी त्यसको लागि। यहाँनिर के हुन्छ हेर्नुहोस् है। अब सुरुमा ए को पहिलो रोले बी को सबै कलमलाई मल्टिप्लाई गरेर यहाँ लेख्नु पर्यो। कसरी आउँछ भ्यालुजहरू हेर्नुहोस् A11 टाइम्स B11 प्लस A12 टाइम्स B21 प्लस हुँदै हुँदै यहाँनिर के हुन्छ A1n टाइम्स BN1 हुन्छ। यो पहिलो भयो है। यो पहिलो भयो। त्यसै गरी अर्को अब अर्को के गर्नु पर्यो A11 टाइम्स B12 प्लस A12 टाइम्स B22 हुँदै हुँदै यहाँनिर के हुन्छ प्लस A1n टाइम्स BN2 हुन्छ हैन। यो पनि भयो र फाइनल्ली यतापट्टि हामी जाने हो भने हेर्नुहोस् है यदि हामीले यतैनेरि जान्छौँ भने यहाँनिर के हुन्छ फाइनल्ली हाम्रो A11 टाइम्स B1P प्लस A12 टाइम्स B2P अनि यहाँनिर A1n टाइम्स BNP हुन्छ हैन। यसरी आउँछ यहाँनिर भ्यालुजहरू ठिक छ। यहाँनिर तपाईले यो कुरा बुझ्न सक्नुहुन्छ होला हैन। यति कुरा हामीले यहाँनिर लेख्यौं है। ल यहाँनिर यति कुराहरू आउँदो रहेछ। त्यसै गरी अब सेकेन्डको लागि लेखौँ त। सेकेन्डमा के छ A21 टाइम्स B11 हुन्छ प्लस
A22 टाइम्स B21 हुन्छ। त्यसै गरी यहाँनिर A2n टाइम्स BN1 हुन्छ। यहाँनिर के हुन्छ A21 टाइम्स B12 प्लस A22 टाइम्स B22 हुँदै हुँदै A2n टाइम्स BN2 हुन्छ। यतापट्टि के हुन्छ A21 टाइम्स B1P प्लस A22 टाइम्स B2P हुँदै हुँदै यहाँनिर हुन्छ A2n अनि A2n हाम्रो A2n टाइम्स यहाँनिर यतापट्टि हामीले के लेख्न सकिन्छ भन्दा यहाँनिर A2n टाइम्स BNP भनेर लेख्न सकिन्छ हैन। त्यो कुराहरू लेख्न सकियो र फाइनल्ली हामीले के लेख्न सकिन्छ यहाँनिर यदि यसरी नै गर्दै जाने हो यसरी नै गर्दै जाने हो भने यहाँनिर डट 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 छ नै धेरै एडिसनहरू यहाँनिर बिचमा गरिएको छ छुटेको छ है। अब यहाँनिर फाइनली के गर्न सकिन्थ्यो पहिलोले यता गर्यो अब AM1 टाइम्स B11 प्लस AM2 टाइम्स B12 हुँदै के हुन्छ यहाँनिर AM टाइम्स B1P हुन्छ है। त्यसै गरी दोस्रोमा के हुन्छ दोस्रोमा हाम्रो AM1 टाइम्स B12 प्लस AM2 टाइम्स B22 हुँदै हुँदै यहाँनिर AMN टाइम्स B यता गरियो AM1 यता यता मल्टिप्लाई गरिँदैछ है। यहाँनिर B11 को गरियो B12 को गरियो यहाँनिर हाम्रो BN2 सम्म जान्छ हैन। अब यहाँनिर बिचमा धेरैवटा मल्टिप्लिकेसन भयो लास्टमा के हुन्छ AMN टाइम्स B1P हैन यो हुन्छ। त्यसै गरी यहाँनिर प्लस AM त सुरुमै लेख्न पाइँदैन होला AM1 चाहिँ हुन्छ है। यहाँनिर हाम्रो बिचको धेरै भयो यहाँनिर। त्यसपछि यतापट्टि AM1 चाहिँ हुन्छ यहाँ AM1 टाइम्स BNP AM2 टाइम्स B2P हुँदै हुँदै फाइनली AMN टाइम्स BNP भनेर लेख्न सकिन्छ। ल यो हाम्रो के भयो त म्याट्रिक्स मल्टिप्लिकेसन हुने भयो। यसरी हामीले म्याट्रिक्स मल्टिप्लिकेसनको काम गर्न सक्ने रहेछौँ। ठुलोमा यसरी हुने रहेछ हैन। रोले कलमलाई गर्दै गर्दै जाने फाइनली पनि त्यहीले रोले कलमलाई गर्दै जाने त्यही कुराहरू। अब यहाँ बिचमा धेरैवटा हामीले छुटाएको छौँ। अब यसलाई हामीले एउटा सिङ्गल फर्मुलाको रूपमा लेख्नु पर्यो भने के लेख्न सकिन्छ सपोज यो इलिमेन्ट्सहरूलाई हामीले CIJ अब यो भनेको मेरो C11 भयो अरे है। यो भनेको मेरो कति हुन्छ त यति इलिमेन्ट भनेको C12 हुन्छ र यो इलिमेन्ट भनेको मेरो के हुन्छ C1। अब कतिवटा रोज नयाँमा मेरो कतिवटा कलम छ नयाँ म्याट्रिक्समा मेरो नम्बर अफ कलम्स भनेको P वटा छ भनेपछि यो मेरो C1P हुन्छ। यहाँनिर बिचमा धेरै छ अनि यसरी नै हामीले मिलाउँदै जानु पर्यो। अब CIJ भनेको के लेख्न सकिन्छ होला CIJ भनेको यहाँनिर यसरी हेरौँ CIJ कुनै एउटा इलिमेन्ट भनेको यहाँ k इक्वल्स टु 1 देखि n सम्म जाला k इक्वल्स टु 1 देखि n सम्म जाला के को मल्टिप्लिकेसन छ A र B दुईटा बिचको इलिमेन्ट्स बिचको मल्टिप्लिकेसन र सम हुन्छ र यहाँनिर मैले लेख्ने भनेको AIK टाइम्स AKJ भनेर लेख्ने हो। ठिक छ कुरा बुझियो। यसरी हामीले लेखिन्छ हैन। जस्तै ट्राई गर्नुहोस् यदि मैले C11 भेट्नु पर्यो भने के हुन्छ होला C11 भनेको k इक्वल्स टु 1 छ यहाँ n छ यहाँनिर A1K टाइम्स BK1 भनेर छ नि। अब k को भ्यालु 1 हाल्नु भयो भने A11 टाइम्स B11 आउँछ 2 हाल्नु भने A12 टाइम्स B21 आउँछ अनि n हाल्नु भने के आउँछ A1n टाइम्स BN1 भनेर आउँछ हैन। ठ्याक्कै के हुन्छ त हेर्नुहोस् त यहाँनिरको इधरको रो र कलमको नम्बर सेम सरी A को कलम के हो B को रो के हो नि यो दुईटा सेम छ उतापट्टि AIJ भनेर छ। कुरा क्लियर भयो होला।
यतापट्टिको रो र कलमको नम्बर, ए को कलमको नम्बर र बी को रो को नम्बर सेम छ, के र के छ, र उता आई र जे छ हैन। हो एआइजे निकाल्नको लागि त्यसरी नै बुझ्न सक्नुहुन्छ के यता आइजे भनेर यसरी हामीले भ्यालु निकाल्न सक्छौँ है। यो यसरी निक्लेको भ्यालुजहरू हो। ठिक छ, यसलाई लेख्दाखेरि हामीले के लेख्न सक्छौँ, AI1 टाइम्स B1J प्लस AI2 टाइम्स B2J हुँदै हुँदै हाम्रो के हुन्छ त AIN टाइम्स BNJ हुन्छ हैन। यो भयो। ठिक छ, यसरी बुझ्न सकिन्छ हामीले। यही हो हाम्रो म्याट्रिक्स मल्टिप्लिकेसनको जेनरल फर्मुला। तपाईँले यो फर्मुला बुझ्नुभयो कि भएन, बुझ्नु भएन भने सोध्न सक्नुहुन्छ। यिनीहरूलाई हामीले ठ्याक्कै हाम्रो यम क्रस यन क्रस पी थियो नि, तपाईँले सोच्नुहोस् यसलाई मैले के राखेँ, एमलाई मैले आई राखेँ, यसलाई मैले जे राखेर मैले सिआइजे भन्ने इलिमेन्ट भेटेँ र यसरी समेसन गर्छु के इजिकल्स टु 1 देखि यनसम्म। यन भनेको मेरो के हुन जान्छ त, यहाँनिर जुन कतिवटा नम्बर अफ इलिमेन्ट्स छ जस्तो हुन्छ नि त, यनसम्म गइरहेको छ हैन। जुन यो कमन इलिमेन्ट्स छ हैन, मेरो यहाँनिर जुन कमन छ नि, मेरो ए को कलमको नम्बर र बी को रो को नम्बर हो, त्यही नम्बरलाई चाहिँ मैले एनसम्मै यहाँनिर जुनसम्म गरेँ त्यहीसम्म राख्नुपर्ने हुन्छ। ठिक छ, हो यसरी मैले काम गरेर म्याट्रिक्स मल्टिप्लिकेसनको एउटा जेनरल फर्मुला निकाल्न सक्छु। यो फर्मुला चाहिँ तपाईँले नबिर्सिनुलाई यहाँनिर युज गरेको है। यसपछि हामीले हेर्छौँ लज अफ म्याट्रिक्स मल्टिप्लिकेसन, र अब हामीले धेरैवटा गर्ने प्रुफहरू जुन छ त्यो यो माथिको फर्मुलासँगै बेस्ड छ। त्यही भएर तपाईँ यो फर्मुला चाहिँ बुझ्नुपर्ने हुन्छ कि के भइरहेको छ भन्ने कुराहरू है। यहाँनिर भएको जुन फर्मुला छ यो फर्मुलामा के भयो भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो भने जे होस् सजिलैसँग काम गर्न सकिहाल्नुहुन्छ। यहाँनिर हामीले जुन फर्मुला युज गरेका छौँ यो फर्मुला बुझ्नु होला है। यहाँनिर युज गरेको फर्मुलाहरू मैले मेटाइदिन्छु। यहाँनिर हाम्रो ठिक छ ल। यति गरिसकेपछि अब हामीले नेक्स्ट हेर्ने कुरा भनेको चाहिँ के छ त, हामीले अर्को जुन हेर्छौँ यहाँनिर हाम्रो त्यसपछि आउँछ यहाँनिर ल हेरौँ है त के कुराहरू गर्न सकिएला। अब लज अफ म्याट्रिक्स मल्टिप्लिकेसन हेरौँ। सुरुमा लज अफ म्याट्रिक्स मल्टिप्लिकेसन भनेर के हुन्छ त लज अफ म्याट्रिक्स मल्टिप्लिकेसनमा, जस्तै पहिलो नियम भनेको के छ हाम्रो, यो कम्युटेटिभ हुँदैन, अथवा एबी को मल्टिप्लिकेसन र बीए को मल्टिप्लिकेसन सेम हुँदैन। ठिक छ, अब यसलाई तपाईँले त्यही 3 1 को भिडियोमा हेर्नु भने एउटा ट्रान्सफर्मेसनको रूपमा बुझाएको छ है। सुरुमा रोटेसन गर्नु अनि ट्रान्सलेसन गर्नु र है, यसले कसरी बुझ्न सकिन्छ भने सुरुमा रोटेसन गर्नु अनि ट्रान्सलेसन गर्नु र सुरुमा ट्रान्सलेसन गरेर रोटेसन गर्नु डिफ्रेन्ट कुरा हो। हो त्यसरी बुझेर तपाईँले भिजुअली त्यसलाई एक्सप्लेन सोच्नु होला। सुरुमा ट्रान्सलेट गरियो अनि रोटेट गरियो र सुरुमा रोटेट गरेर ट्रान्सलेट गर्नु डिफ्रेन्ट कुरा हुन जान्छ। कुनै एउटा त्यहाँनिर भेक्टर राख्नु, त्यो भेक्टरमा सुरुमा तपाईँले रोटेसन गर्नु अनि ट्रान्सलेसन गर्नु, त्यसपछि ट्रान्सलेसन गर्नु अनि रोटेसन गर्नु, त्यसले डिफ्रेन्ट भ्यालुजहरू दिन्छ भन्ने कुरा हो। सपोज यसलाई हामीले चाहिँ यहाँनिर यदि प्रुफै गर्नु पर्यो भने ए को अर्डर छ हाम्रो यम क्रस पी छ र बी को अर्डर के छ हाम्रो पी क्रस यन छ भने मैले ए र बी मल्टिप्लाई गरेँ भने नयाँ अर्डर के आउँछ हेर्नुहोस् त, यम क्रस यन आउँछ। तर यदि मैले बिपी गरेँ भने हेर्नुहोस् त, बिपी गर्दाखेरि पी क्रस यन छ र यम क्रस पी छ। यसको त नम्बर अफ कलम्स र नम्बर अफ रोजै मिलेन नि, म्याट्रिक्स मल्टिप्लिकेसनै हुन सक्दैन क्या। बी क्रस पी हुन सक्दैन, सरी बी क्रस ए हुन सक्दैन यहाँनिर। ठिक छ, हो त्यो भएर हामीले के बुझ्नुपर्ने हुन्छ, एबी गर्नु र बिए गर्नु पनि सेम हुँदैन रहेछ, किनभने जहिले म्याट्रिक्स मल्टिप्लाई हुन्छ भन्ने पनि छैन। कुरा बुझियो ल। अर्को प्रपर्टी छ हाम्रो दोस्रो, के छ भन्दा सपोज एबी इक्वल्स टु 0, ए र बी मल्टिप्लाई गर्दा एउटा 0 म्याट्रिक्स आउनुको मतलब यो हुँदैन कि
A equals to 0 or B equals to 0। बुझ्नुभयो भन्न खोजेको? A र B 0 हुनको लागि A म्याट्रिक्स 0 म्याट्रिक्स हुनुपर्छ अथवा B म्याट्रिक्स 0 म्याट्रिक्स हुनुपर्छ भन्ने छैन। ठिक छ? किन छैन भन्दा ल यो देन चाहिँ नट इक्वल्स हुँदैन है। A B को मल्टिप्लिकेसन 0 आउनुको मतलब A 0 अथवा B 0 हुन्छ भन्ने छैन। जस्तै यसको एउटा एक्जाम्पल लिएर बुझ्न सकिन्छ। यदि A म्याट्रिक्स भनेको के छ हाम्रो 1 1 2 2 छ र B म्याट्रिक्स भनेको के छ हाम्रो 1 -1 -1 1 भनेर छ है। A B मल्टिप्लाई गरियो भने के हुन्छ? यहाँ 1 1 2 2 छ, यतापट्टि 1 -1 -1 1 छ। यसलाई मल्टिप्लाई गर्यो भने के आउँछ? 1 टाइम्स 1 यहाँ 0 आउँछ, यहाँ 0 आउँछ, यहाँ 0 आउँछ, यहाँ 0 आउँछ। मल्टिप्लाई गरेर हेर्नु होला एकचोटि, यो 0 आयो। यसको मतलब के यहाँ इलिमेन्ट्सहरू 0 छन् त? छैनन्। भनेपछि 0 हुनुपर्छ भन्ने छैन कुनै एउटा म्याट्रिक्स। ठिक छ? यति कुरा बुझियो। त्यसपछि थर्डमा छ हाम्रो एसोसिएटिभिटीको प्रपर्टी। यसले के भन्छ? सुरुमा A र B मल्टिप्लाई गरेर C सँग मल्टिप्लाई गर्नु र सुरुमा B र C मल्टिप्लाई गरेर A सँग मल्टिप्लाई गर्नु एउटै कुरा हो भनेर बुझाउँछ एसोसिएटिभिटीले। र एकदम राम्रो तपाईँले त्यहाँनिर एसोसिएटिभको कुराहरू भेट्नुहुन्छ। त्यसैले त्यो पनि हेर्नु होला। यहाँनिर हामी यसको प्रुफ चाहिँ हेर्छौँ है त। ठ्याक्कै हामी एनालाइसिसको तरिकाले प्रुफ गरेर हेर्छौँ। यसको लागि सपोज गरौँ A म्याट्रिक्स चाहिँ एउटा, यसको अर्डर m क्रस n छ है। अर्डर m क्रस n छ। इलिमेन्ट्सहरूलाई मैले aij भनेर लेखेँ, तर सायद यहीँनिर m क्रस n लेख्दा हुन्छ। त्यसै गरी अर्को म्याट्रिक्स B छ, bij भनेर छ र यसको अर्डर भनेको के छ हाम्रो n क्रस p भनेर छ। अर्को म्याट्रिक्स C छ हामीसँग, यो cij भनेर छ र यसको अर्डर भनेको के छ p क्रस q भनेर छ है। यो अर्डरहरू भयो मेरो म्याट्रिक्सहरूको। मैले 3 वटा म्याट्रिक्स लिएको थिएँ। यति कुरा तपाईँले कपीमा टिप्नु भयो होला। अब सपोज हामीले यहाँनिर अब एलएचएस पोर्सन र आरएचएस पोर्सन छुट्याएर हेर्न सक्छौँ। जस्तै सपोज एबीले चाहिँ एउटा नयाँ म्याट्रिक्स डी दिन्छ अरे भनेर सपोज गरौँ। ठिक छ? एबी मल्टिप्लाई गर्दा डी आउँछ, अथवा यहाँनिर यसरी बुझ्न सकियो एबी इक्वल्स टु के हुन्छ एआइजे m क्रस n र मल्टिप्लाइड b भनेको bij के हुन्छ n क्रस p हुन्छ र यसले एउटा नयाँ म्याट्रिक्स d दिन्छ जुनमा के हुन्छ dij हुन्छ र यो dij को अर्डर भनेको के हुन्छ m क्रस p हुन जान्छ। ठिक छ? यो d को अर्डर के हुन जान्छ m क्रस p हुन जान्छ। त्यसै गरी अर्को भनेको bc। सपोज हाम्रो bc जुन छ यो BC मल्टिप्लाई गर्दा चाहिँ हामीले यसलाई E भनेर भन्यौँ र B र C मल्टिप्लाई गर्दा E को अर्डर भनेको के हुन्छ? यहाँ त B र C मल्टिप्लाई गर्दा यो P र यो P भयो भने चाहिँ N क्रस Q हुन्छ है। यसलाई कसरी लेखियो EIJ भनेको चाहिँ के हुन्छ N क्रस Q हुन्छ भनेर लेखियो। ठिक छ? यति कुरा बुझियो? सिम्पल छ, यहाँसम्म बुझियो। अब यिनीहरूलाई हामीले के प्रुभ गर्नु पर्यो? यिनीहरूले सेम भ्यालुजहरू दिन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ है। सपोज अब हाम्रो माथिकै नियम आउँछ सिन्स अब डिआइके भनेको के हुन जान्छ मैले हाम्रो एबी मल्टिप्लाई गर्दा कुनै एउटा डिआइके भन्ने इलिमेन्ट भेट्नु छ भने कसरी भेट्न सक्छु? यहाँनिर हेर्नुहोस् आर इक्वल्स टु 1 देखि हाम्रो हेर्नुहोस् त डिआइके गर्दाखेरि यहाँनिर नम्बर n छ नि होइन, इक्वल हुने n सम्म भयो भनेपछि यहाँ ए र बी भइरहेछ ए आई आर र बी आर जे यसरी भेट्न सक्छु है। ए सरी मैले यहाँनिर के लेखिसकेपछि त यहाँनिर के हुनुपर्छ नि त होइन, मैले चाहिँ जे सपोज गरेछु यहाँनिर के भनेर लेखेको छु भने चाहिँ बिआर के हुनु पर्यो यहाँ होइन, जहाँ आई भनेको चाहिँ ग्रेटर देन इक्वल्स टु 1 छ, लेस देन इक्वल्स टु m छ है, र हाम्रो के भनेको ग्रेटर देन इक्वल्स टु 1 र लेस देन इक्वल्स टु p छ। ठिक छ? तपाईँले माथिको जुन बुझ्नु भएको छ भने यसलाई सजिलैसँग बुझ्न सकिहाल्नुहुन्छ। हाम्रो म्याट्रिक्सको अर्डर हेर्नुहोस् त, यहाँ जे लेखाएको छु तर के लेखेर जे यसलाई मैले सजिलो बनाउन खोजे मात्रै हो। यहाँनिर मैले लेख्दाखेरि चाहिँ सपोज
DIK लेख्दा पनि हुन्थ्यो, तर I र J भनेको चाहिँ यहाँ जस्ट नोटेसनले मैले अलिकति सजिलो बनाउन मात्रै खोजे हो है त। AIR र BRK हुने भयो। ठिक छ, यति कुरा बुझियो। र हाम्रो नम्बर अफ रोज भनेको कतिवटा हुन्छ, m वटा हुन्छ, र नम्बर अफ कलम्स p वटा हुन्छ। त्यही भएर k को भ्यालु लेस देन इक्वल्स टु p हुन गयो। नाउ अब मैले यहाँनिर के मल्टिप्लाई गरेँ, a र b मल्टिप्लाई गरेँ है, a र b मल्टिप्लाई गरेँ। ठिक छ, अब मैले यसको भ्यालु भेट्न खोज्छु, ABC को भ्यालु चाहिँ कति हुन्छ भनेर म निकाल्न खोज्छु है त। a र b मल्टिप्लाई गरेर मैले यो भ्यालु ल्याएँ। ठिक छ, a र b मल्टिप्लाई गरेर यो भ्यालु ल्याएँ। नाउ यहाँनिर I, Z element of A multiplied B times C, A र B को प्रोडक्ट निकालिसके। अब C सम्म है, यसलाई मैले कसरी निकाल्न सक्छु होला। सपोज हाम्रो C को अर्डर भनेको के छ, CIJ P क्रस Q छ है। ल हेरौँ है त, यहाँनिर ठ्याक्कै बुझ्न सकिन्छ के। CIJ मैले यहाँनिर रफमा लेखेँ, तपाईँले यसलाई ठ्याक्कै एकदम सिम्पल तरिकाले बुझ्न सक्नुहुन्छ। सपोज यहाँनिर मेरो CIJ छ अनि के छ, CIJ को भ्यालुहरू के छ हाम्रो P क्रस Q भनेर छ है। र यतापट्टि हाम्रो AB को के भयो, AB को D भयो, DIK भनौँ न त। ल DIK को कति आयो त हाम्रो, DIK भनेको M क्रस P आयो, M क्रस P छ। ल अझै राम्रो तरिकाले लेखौँ मलाई, मैले यति मेटाइदिएँ। हाम्रो AB को भ्यालु कति छ, DIJ M क्रस P छ, र यतापट्टि C छ, CIJ भनेको के छ हाम्रो P क्रस Q छ हैन, CIJ भनेको P क्रस Q छ। अब यो दुईटा मल्टिप्लाई गर्दाखेरि के आउँथ्यो होला, सपोज मैले एकछिनको लागि मान्थे यसले मलाई FIJ दिन्छ। FIJ भनेको के हुन्छ, M क्रस Q हुन्छ। ठिक छ, यहाँनिर PP छ, M क्रस Q हुन्छ। र FIJ को इलिमेन्ट के हुन्थ्यो होला, यदि मैले सिम्पली लेख्ने हो भने R इक्वल्स टु 1 देखि कहाँसम्म जान्थ्यो, P सम्म जान्थ्यो। र यहाँनिर DIR र के हुन्थ्यो, CRJ भनेर हुन्थ्यो। ठिक छ, यही कुरा हो, यति कुरा हो हामीले बुझ्नुपर्ने। CRJ हुन्थ्यो। अब यहाँनिर J भनेको कहाँसम्म रन हुन्थ्यो त, 1 देखि Q सम्म जान्थ्यो। र I भनेको कहाँसम्म जान्छ, 1 देखि M सम्म जान्छ भन्ने कुरा हो है। अब यसलाई नै मैले लेख्नु पर्यो भने, ठिक छ, यदि मैले यसलाई नै यहाँ एक्सप्लेन गरेर लेख्नु पर्यो भने कसरी लेख्छु होला त। अब मेरो DIR भनेको के छ हेर्नुहोस् त, DI अथवा K भनेको, DIK भनेको यहाँनिर के छ, यो भ्यालु छ नि, हो यो भ्यालु मैले यहाँनिर पुट गर्नुपर्ने हुन्छ। कुरा बुझिराख्नु भएको छ मैले के भनिरहेको छु, DI यहाँनिर पुट गर्नुपर्ने हुन्छ। सपोज यसलाई इक्वल्स टु लेखौँ। नाउ यहाँनिर ABC भनेको मैले के लेख्न सक्छु, इक्वल्स टु समेसन मेरो यहाँभित्र के छ, R इक्वल्स टु 1 देखि N सम्म AIR अनि BRK छ। त्यसपछि यसलाई मैले ब्र्याकेटमा हालिदिएँ, यो मेरो DIR भयो। अब बाहिर के छ मेरो हेर्नुहोस् त, बाहिर भनेको K इक्वल्स टु 1 देखि यदि मैले P सम्म गरेँ, ठिक छ, K इक्वल्स टु 1 देखि P सम्म गरेँ भने यहाँनिर मैले के लेख्नुपर्छ, CKJ लेख्नुपर्छ, किनभने यो मेरो रोको इलिमेन्टहरू भयो र यतापट्टि मेरो कलमको इलिमेन्ट्सहरू भेटे जस्तो भयो। अथवा यतापट्टि मेरो के आउँछ, DIK आए जस्तो भयो, यो मेरो DIK भयो हैन, यहाँनिर DIK भयो र यतापट्टि CKJ भयो। अझै एक स्टेप लेख्यो भने सायद अझै मजाले बुझ्नुहुन्छ होला। यो मैले स्टेप मेटाइदिएँ है, यो स्टेप मेटाइदिएर लेखेपछि अझै मजाले बुझ्नुहुन्छ। यहाँनिर समेसन मैले के गरेँ, K इक्वल्स टु 1 देखि कहाँसम्म जानुपर्ने हुन्छ, P सम्म जानुपर्ने हुन्छ है। र यहाँनिर के छ मेरो DIK अनि यहाँनिर हाम्रो CKJ सम्म जानुपर्ने हुन्छ, DIK र CKJ सम्म गयो हैन। अब मेरो DIK को भ्यालु के छ हेर्नुहोस् त, यहाँनिर म DIK को भ्यालु पुट गर्छु, K इक्वल्स टु 1 P छ, अनि यहाँनिर मेरो छ भ्यालु R इक्वल्स टु 1 देखि N सम्म छ हैन। र यहाँनिर के छ AIR अनि BRK भनेर छ, र यहाँनिर CKJ भनेर छ। ल यति कुरा बुझियो होला है, अब चाहिँ मजाले बुझ्नुभयो होला। अब यति भइसकेपछि
यहाँनेरि हामीले के गर्न सक्छौँ होला त, कसरी यो सम्बन्धी हामीले कामहरू अगाडि बढाउन सक्छौँ होला त्यो कुरा बुझौँ। यहाँनेरि हामीसँग एउटा इन्ट्रेस्टिङ थ्योरम हुन्छ, जस्तै त्यसलाई चाहिँ के भन्छ भने फुबिनिज प्रिन्सिपल भनेर भन्छ है। फुबिनिज प्रिन्सिपलले के भन्छ भने सपोज मसँग डबल समेसन छ, यसरी यहाँनेरि आई छ, यहाँनेरि जे छ है, मैले एआइजे भनेर लेखेको छु, यसरी एउटा समेसन छ भने तपाईँले यहाँनेरि के गर्न सक्नुहुन्छ भने यहाँनेरि यसरी डबल इन्टिग्रल भयो, यतापट्टि जे अनि यतापट्टि आई, यसरी एआइजे पनि लेख्न सक्नुहुन्छ। अथवा इन्टिग्रलहरूको के गर्न सक्नुहुन्छ, समेसन इन्टरचेन्ज गर्न सक्नुहुन्छ। तपाईँले यसलाई सिम्पल इन्डक्सनको तरिकाले पनि प्रुभ गर्न सक्नुहुन्छ, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन, जुन तपाईँले क्लास 11-12मा स्टडी गर्नुभएको छ। र यही फुबिनिज प्रिन्सिपल हामीले युज गरेर यहाँनिर एउटा सर्टेन काम गर्छौँ। के काम गर्छौँ भने यहाँनिर इक्वल्स टु लेखेँ मैले है, र अब यो आर इक्वल्स टु 1 देखि एनलाई मैले बाहिर निकाल्छु, यो एआइआरलाई मैले यहाँनिर राख्छु, र यतापट्टि मैले के लेख्छु, अब के इक्वल्स टु 1 देखि पी लेख्छु, बिआरके लेख्छु, अनि सिकेजे भनेर लेख्छु। यसरी मैले भ्यालुजहरू इन्टरचेन्ज गर्न सक्छु, अथवा मेरो इन्टिग्रलहरू चाहिँ इन्टरचेन्ज गरेर लेख्न सक्छु। ठिक छ, यो भनेको फुबिनिज प्रिन्सिपलद्वारा हुन्छ। र तपाईँले एकचोटि फुबिनिज प्रिन्सिपल हेर्नु बुझ्नु भएन भने यसको प्रुफ पछि हेरौँला है। तपाईँले एकचोटि ट्राई गरेर पनि हेर्न सक्नुहुन्छ, यहाँनिर फुबिनिज प्रिन्सिपल भनेर एकचोटि गुगल गर्नु, गुगल गरेर काम हुन्छ कि समेसनहरू इन्टरचेन्ज गर्न सकिन्छ होइन। अब त्यसको जेनरल रूपहरू धेरै हुनसक्छ, तर तपाईँले त्यो एउटा सिम्पल रूप हेरेर के भइरहेको छ भन्ने कुराहरू हेरेर काम गर्नु होला है त। ठिक छ, ल यति हेरियो फुबिनिजको, यहाँनिर हेरियो। त्यसपछि अब हेर्नुहोस् है त, यहाँनिर बिआरके र सिकेजे आयो। अब हाम्रो बी भन्ने म्याट्रिक्स थियो एउटा, जसको बिआइजे थियो, र त्यसको अर्डर बीको अर्डर के थियो हाम्रो एन क्रस पी थियो। त्यसै गरी सी भनेको त हाम्रो सिआइजे भयो, र यसको अर्डर के थियो हाम्रो पी क्रस क्यू थियो। अघि हामीले एउटा बिसी भनेको ई भनेर बनाएको थियौँ, ई भनेको के हुन्छ इआइजे हुन्छ, र यसको अर्डर भनेको के हुन्छ त पी र पी एन क्रस क्यू हुन्छ होइन। भनेपछि त यसले हामीलाई इआइजे भन्ने कुरा दिँदो रहेछ। ठिक छ, इआइजे भन्ने कुरा दिँदो रहेछ। अब यसलाई हामीले के लेख्न सक्छौँ, इक्वल्स टु आर इक्वल्स टु 1 माथि एन छ, यहाँनिर एआइआर छ, र यसलाई हामीले ई अनि यहाँनिर के लेख्न सक्छौँ इआरजे भनेर लेख्न सक्छौँ होइन। इआरजे भनेर लेख्न सकिन्छ। यो माथिको कुरा भनेको त बिआरके सिकेजे, किनभने हाम्रो इआरजे यदि हुन्थ्यो भने यहाँनिर हामीले के लेख्नु पर्थ्यो, आर इक्वल्स टु 1 देखि कहाँसम्म जान्थ्यो, हाम्रो एनसम्म जान्थ्यो होइन। आर इक्वल्स टु 1 देखि त्यो हाम्रो पीसम्म चाहिँ जान्थ्यो है। यो हाम्रो पीसम्म जान्छ, यहाँनिर पीसम्म जान्छ, किनभने नम्बर अफ रोज अर्डर आयो। र यहाँनिर के हुन्छ, इआरजे भन्छ बी र सीको बिआइआर र बिआइआर र यहाँनिर हाम्रो सिआरजेसम्म हुन्छ होइन। यसरी हामीले निकाल्न सकिन्छ है। अब यहाँनिर केसम्म छ, बेग्लै कुरा हो, यहाँनिर मैले के पनि लेख्न पाएँ, यहाँ के लेखेर यहाँ के भयो, यहाँ के हुन गयो, यसरी आयो भने इआरजे निक्लिने रहेछ। एआइआर टाइम्स इआरजे हुन्छ। अब एआइआर इआरजे भनेको के हो त, यो भनेको त आई कमा जेथ इलिमेन्ट अफ ए बी सी हुन जान्छ होइन। यो भनेको त बिसी भनेको यति भयो, र एआइआर भनेको ए को इलिमेन्टहरू भयो होइन। हो, यसरी हामीले निकाल्न सक्छौँ। अब माथि के लेखेका थियौँ हामीले, हेर्नुहोस् त, माथि हामीले आइजेड इलिमेन्ट अफ एबिसी भनेको यो भ्यालु लेखेका थियौँ, र अन्तिममा यो इक्वल्स टु यो भ्यालु देखियो। देयरफोर हामीले के लेख्न सक्छौँ, सुरुमा ए र बी मल्टिप्लाइड सी इक्वल्स टु अन्तिममा के हुन सक्ने रहेछ, बिसीसँग मल्टिप्लाई गर्न सकिने रहेछ। यो फुबिनिज प्रिन्सिपलले धेरै प्रब्लम गर्थ्यो, मैले स्टडी गर्दा पनि कसरी हुन्छ यो भनेर सोचिरहेको थिएँ, तर यहाँनिर फुबिनिज थ्योरमहरू लागेर काम हुँदो रहेछ है। यसको बारेमा हेर्न सक्नुहुन्छ, सिम्पल यही कुरा हो, समेसनहरू इन्टरचेन्ज गर्न सकिन्छ भन्ने कुराहरू है त। ल यति कुराहरू बुझ्नुभयो होला यहाँ। अब यसपछि अर्को छ हामीसँग
डिस्ट्रिब्युटिभ प्रपर्टी पनि यसले सेटिस्फाई गर्छ। जस्तै यहाँनिर के छ, ए टाइम्स बी प्लस सी भनेको यहाँनिर एबी प्लस एसी भनेर छ है, एबी प्लस एसी भनेर छ। अब यसको पनि हामीले यहाँनिर प्रुफ हेर्छौँ, एकदमै सिम्पल प्रुफ छ, त्यस्तो केही पनि गाह्रो छैन। हाम्रो ए इक्वल्स टु के छ, एआइजे छ। सपोज यसको अर्डर हामीले मानौँ यम क्रस यन मानौँ। अब अर्को बी भन्ने छ, बी भनेको बिआइजे हुन्छ र यसको अर्डर हामीले यन क्रस पी मानौँ। सी इक्वल्स टु के हुन्छ, सिआइजे हुन्छ र सिआइजे को अर्डर हामीले के मान्नु पर्ने हुन्छ त, बी र सी त एडिसन भइरहेको छ नि, एडिसन भइरहेको छ भने चाहिँ यसको अर्डर पनि यन क्रस पी नै हुनुपर्छ, किनभने एडिसनमा हाम्रो म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ, नभए एडिसन हुन सक्दैन। ठिक छ। अब यसपछि हामीले एउटा हेरौँ है। सपोज नाउ हामीले के मानौँ भने ए टाइम्स बी प्लस सी को अर्डर के हुन्छ, ए प्लस बी टाइम्स सी को इज ए यम क्रस पी म्याट्रिक्स हुन्छ, किनभने बी र सी एड गरिसकेपछि एउटा यन क्रस पी म्याट्रिक्स आउँछ। ए को अर्डर यम क्रस यन छ भनेपछि नयाँ अर्डर भनेको कति हुन्छ, यम क्रस यन को अर्डरमा हुन्छ। त्यही भएर ए मल्टिप्लाइड बी प्लस सी भने यति हुन्छ। नाउ हामीले यहाँनिर के लेख्छौँ, नाउ फेरि आइजेथ इलिमेन्ट अफ ए मल्टिप्लाइड बी प्लस सी इक्वल्स टु के लेख्न सकिन्छ, यहाँ हेर्नुहोस् त, हेर्नुहोस् है, सिम्पल छ। यतापट्टि मैले लेखेँ एआइआर भनेर लेखेँ, यतापट्टि के लेख्न मिल्छ मैले, यहाँनिर बिआरजे हुन्छ प्लस सिआरजे हुन्छ र यहाँनिर आर इक्वल्स टु 1 देखि कहाँसम्म जान्छ त, हाम्रो यनसम्म जान्छ होइन। यति त हो सिम्पल कुरा। यो एडिसन गरेर बिआरजे प्लस सिआरजे को एडिसन सेम हुनु पर्यो, 1 1 2 2 हो त्यस्तो जे छ त्यसमा एडिसन हुन्छ। त्यसपछि यतापट्टि एआइआर भयो, आर र आर मिल्न गयो होइन। अब यसलाई हामीले के लेख्न सकिन्छ हेर्नुहोस् त, यहाँनिर इक्वल्स टु आर इक्वल्स टु 1 छ, यहाँ एन छ, अनि मल्टिप्लाई गरौँ एआइआर बिआरजे प्लस एआइआर सिआरजे भनेर लेख्न सकिन्छ। अब यो इन्टिग्रल छुट्याइदिने हो भने यहाँनिर के आउँछ, आर इक्वल्स टु 1 देखि यन, यो भनेको एआइआर बिआरजे भनेर आउँछ, प्लस यतापट्टि के आउँछ त हाम्रो आर इक्वल्स टु 1 देखि यनसम्म छ, एआइआर सिआरजे भनेर आउँछ होइन। यति भ्यालु आयो। यो भनेको त के हो, एबी हो, ए मल्टिप्लाइड बी र यो भनेको ए मल्टिप्लाइड सी हो। फाइनली हाम्रो ए मल्टिप्लाइड बी प्लस सी भनेको एबी प्लस एसी हुने रहेछ। देयरफोर हामीले के लेख्न सक्छौँ, ए मल्टिप्लाइड बी प्लस सी भनेको यहाँनिर डिस्ट्रिब्युटिभ ल फलो भयो, एबी प्लस एसी हुन्छ भनेर हामीले देखायौँ है। सिम्पल कुरा छ, यही भयो। यति भयो हाम्रो प्रुफहरू है। यहाँसम्म तपाईँले कुनै प्रुफमा तपाईँको कन्फ्युजन भयो, बुझ्नु भएन भने भन्न सक्नुहुन्छ है त, यहाँनिर चाहिँ बुझिएन भनेर तपाईँले भन्नुहोला है। अब फुबिनिस प्रिन्सिपलहरूको अलिकति डिफ्रेन्ट कुरा हुनसक्छ, यहाँनिर कतै मैले कन्फ्युजन गराएँ भने तपाईँले सोध्न सक्नुहुन्छ ल। यसपछि आउँछ कुरा ट्रान्सपोज अफ म्याट्रिक्सको। ट्रान्सपोज अफ ए म्याट्रिक्स भनेर छ। के हो त ट्रान्सपोज अफ ए म्याट्रिक्स भनेको भन्दा, सपोज एउटा म्याट्रिक्स बी छ तपाईँसँग र तपाईँले के गर्नुभयो, यसको इन्टरचेन्ज रोज एन्ड कलम्स। ठिक छ, रोज एन्ड कलम्सलाई तपाईँले के गर्नुभयो त, इन्टरचेन्ज गर्नुभयो भने त्यसलाई नि के भनिन्छ, हामीले अर्को भाषामा ट्रान्सपोज गर्नु भनेर भन्छ। ठिक छ, ट्रान्सपोज गर्नु भनेको के रहेछ, रोज र कलम्सलाई इन्टरचेन्ज गर्ने है। र यसलाई जेनरली केले डिनोट गरिन्छ, कुनै म्याट्रिक्स, एउटा म्याट्रिक्स बी छ त्यसलाई हामीले ट्रान्सपोज गर्यौँ भने यसलाई जेनरली यसरी बी माथि टी लेखेर, और यसरी बी माथि स्मल टी लेखेर, और बी माथि यसरी ड्यास दिएर पनि लेखिन्छ होइन। यसरी पनि ट्रान्सपोज देखाउने गरिन्छ है, यो नोटेसन भयो। सपोज मैले एउटा म्याट्रिक्स बी लिएँ, B11 B12 B13, त्यसै गरी B21 B22 B33, सरी B21 B22 र यहाँनिर हाम्रो के आउन गयो त, B23 भनेर आउन गयो। अब यसको मैले ट्रान्सपोज निकालेँ भने के गर्नु पर्यो, रोजको ठाउँमा कलम्स राख्नु पर्यो। ठिक छ, भनेपछि यहाँनिर रोजहरू के छ,
B11 B12 B13 छ नि यसलाई कलममा राख्ने B11 B12 B13 राख्ने र B21 B22 B23 पनि केमा छ रोमा छ नि यसलाई कलममा राख्ने B21 B22 B23 हामीले कुनै एउटालाई अर्कोमा राख्यो भने ठ्याक्कै मिल्छ अथवा सिधै हामीले B11 B12 भनेको त एउटा के हो कलम हो नि यसलाई रोमा राखिदिने B12 B22 भनेको एउटा कलम हो यसलाई रोमा मिलाएर राख्ने ठ्याक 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 मिलाएर राख्यो भने यही फर्मेटमा आउँछ है यो भनेको हाम्रो ट्रान्सपोज भयो हेर्नुस् त यसको अर्डर भनेको कति छ 2/3 छ यसको अर्डर कति भयो 3/2 भयो ट्रान्सपोज ठ्याक्क म्याट्रिक्सको अर्डरलाई पनि के गर्दिदो रहेछ चेन्ज गरिदिँदो रहेछ है ठ्याक्कै म्याट्रिक्सको अर्डर चेन्ज गरेर निक्लिँदो रहेछ ल ट्रान्सपोजको कुरा बुझियो होला त्यसपछि आउँछ अर्को इम्पोर्टेन्ट कुरा सिमेट्रिक म्याट्रिक्स भनेर छ के हुन्छ त यो सिमेट्रिक म्याट्रिक्समा त्यो कुरा बुझौँ सिमेट्रिक म्याट्रिक्स भनेको कस्तो टाइपको म्याट्रिक्स होला सपोज मसँग एउटा म्याट्रिक्स ए छ एआइजे भन्ने म्याट्रिक्स छ है यदि मेरो एआइजे को इलिमेन्ट र एजेआई को इलिमेन्ट सेम छ ठीक छ एआइजे र एजेआई को इलिमेन्ट सेम छ फर अल आई कमा जे यदि यस्तो हुन्छ भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ सिमेट्रिक म्याट्रिक्स भनेर भन्छौँ ठीक छ त्यस्तो खालको म्याट्रिक्सलाई सिमेट्रिक म्याट्रिक्स भनिन्छ त्यसै गरी अर्को के छ हाम्रो स्क्यू सिमेट्रिक म्याट्रिक्स छ र सिमेट्रिक म्याट्रिक्सको एउटा प्रपर्टी भनेको यसको र यसको ट्रान्सपोजको भ्यालु सेम हुन्छ ठीक छ तपाईले एकचोटि चेक गर्न सक्नुहुन्छ त्यसै गरी अर्को छ हाम्रो स्क्यू सिमेट्रिक म्याट्रिक्स भनेर छ कस्तो म्याट्रिक्सलाई चाहिँ स्क्यू सिमेट्रिक म्याट्रिक्स भन्छ होला सपोज एउटा म्याट्रिक्स ए छ एआइजे भन्ने म्याट्रिक्स छ यदि एआइजे इक्वल्स टु माइनस एजेआई हुन्छ भने त्यस्तो खालको म्याट्रिक्स फर अल आई कमा जे यस्तो छ भने यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ स्क्यू सिमेट्रिक म्याट्रिक्स भनेर भन्छौँ ठीक छ एआइजे इक्वल्स टु माइनस एजेआई हुन्छ भने त्यसलाई हामीले स्क्यू सिमेट्रिक म्याट्रिक्स भनेर भन्न सक्छौँ जस्तै अब यसको एक्जाम्पल हेरौँ न त एउटा सिमेट्रिक म्याट्रिक्सको एक्जाम्पल हेरौँ है सिमेट्रिक म्याट्रिक्समा के हुन्थ्यो एआइजे इक्वल्स टु एजेआई हुन्छ सपोज यो 1,1 सरी हामीले 3/3 म्याट्रिक्स बनाउन खोजिरहेछौँ यहाँनिर A11 भयो यो A12 भयो यो A13 भयो अब एआइजे A12 छ यहाँ A21 छ नि यो A21 भनेको A12 नै हुन जान्छ किनभने I कमा J इक्वल्स टु एजेआई भनेको छ त्यसै गरी यो त A22 नै हुन्छ यहाँनिर A23 भयो अब यहाँनिर A31 आउँछ यो A31 छ यहाँ A13 छ अब A13 र A31 त इक्वल हुनुपर्छ त्यही भएर यहाँनिर A13 लेख्ने हैन त्यसै गरी अर्को छ A32 र A23 त इक्वल हुनुपर्छ नि भनेपछि यो A23 नै हुन्छ र यहाँनिर A33 आउँछ है अथवा सिम्पल एक्जाम्पल लेख्नु भने यहाँनिर 1 2 3 छ भने यहाँनिर के हुन्छ 2 हुन्छ यहाँनिर 4 हुन्छ यहाँनिर 5 छ अरे अनि यहाँनिर के हुन्छ A13 भनेपछि 3 हुन्छ A23 भनेपछि 5 हुन्छ र यहाँनिर A33 भने चाहिँ मैले 6 लेखिदिएँ ठीक छ अब यसको ट्रान्सपोज गर्नु त यसको सपोज मैले ट्रान्सपोज गरे नि 1 2 3 2 4 5 र 3 5 6 नै आउँछ त्यसैले सिमेट्रिक म्याट्रिक्सको ट्रान्सपोज र उसको भ्यालु सेम हुन जान्छ है अर्को छ अब यहाँनिर स्क्यू सिमेट्रिक म्याट्रिक्स ठीक छ स्क्यू सिमेट्रिक म्याट्रिक्स अब स्क्यू सिमेट्रिक म्याट्रिक्समा के हुन्छ होला स्क्यू सिमेट्रिक म्याट्रिक्समा सपोज यहाँनिर एउटा कुरा तर सुरुमा एउटा प्रपर्टी हेर्नुपर्छ स्क्यू सिमेट्रिक म्याट्रिक्समा के थियो एआइजे इक्वल्स टु माइनस एजेआई थियो सपोज मेरो आई इक्वल्स टु जे मैले लेखेँ भने के हुन्छ एआइआई इक्वल्स टु माइनस एआइआई लेख्न मिल्छ अब 2एआइआई इक्वल्स टु 0 लेख्न मिल्छ भनेपछि एआइआई इक्वल्स टु 0 हुँदो रहेछ यसको मतलब हाम्रो प्रिन्सिपल डायगोनल इलिमेन्ट्सहरु है अथवा लिडिङ डायगोनल इलिमेन्ट्सहरु चाहिँ 0 हुँदो रहेछ यो हाम्रो स्क्यू सिमेट्रिकको प्रपर्टी भयो अब मैले आई इक्वल्स टु जे सपोज गरे भने त एआइआई इक्वल्स टु माइनस एआइआई हुन्छ अब यो 2एआइआई इक्वल्स टु 0 भयो भनेपछि एआइआई इक्वल्स टु 0 आयो यसको मतलब लिडिङ डायगोनल इलिमेन्ट्सहरु 0 हुँदो रहेछ त्यसैले यहाँनेरि भ्यालु 0 आयो
यो 4 छ, यो -5 छ। अब यहाँनेरि कति हुन्छ, यहाँ -4 हुन्छ, यहाँ 0 हुन्छ र यहाँनेरि 6 राखेँ मैले। यहाँनेरि कति हुन्छ, -5 छ, यहाँनेरि यहाँ 5 हुन्छ। त्यसै गरी यहाँनेरि 6 छ, यो -6 हुन्छ र यहाँनेरि 0 हुन्छ। यो एउटा स्क्यु सिमेट्रिक के भयो त, म्याट्रिक्स भयो। स्क्यु सिमेट्रिक म्याट्रिक्समा चाहिँ ए ट्रान्सपोज भनेको ठ्याक्क हाम्रो ए को नेगेटिभ भ्यालु हालिदियो भने ए ट्रान्सपोज आउँछ। यो भयो हाम्रो स्क्यु सिमेट्रिक म्याट्रिक्स है। सिम्पल कुरा छ, त्यस्तो केही पनि गाह्रो छैन। अब हामी यहाँनेरि हेर्न गइरहेछौँ केही प्रपर्टिज अफ ट्रान्सपोज। ठिक छ, सम properties of transposed matrix, some properties of transposed matrix भनेर छ। अब यो कुराहरू ध्यान दिउँ। यहाँनिर हामीले प्रपर्टिज अफ ट्रान्सपोज्ड म्याट्रिक्स हेर्नको लागि दुईटा म्याट्रिक्स सपोज गर्छौँ है। यहाँनिर सुरुमै लेखिदिन्छु मैले, ए इक्वल्स टु एआइजे भन्ने छ, ए इक्वल्स टु एआइजे भन्ने छ। यसको अर्डर छ यम क्रस यन है। एआइजे भन्ने छ यम क्रस यन भनेर छ। ठिक छ, अर्डर नमानौ, किनभने मल्टिप्लिकेसनको काम पनि गर्नुपर्ने हुन्छ। अहिले बी इक्वल्स टु बिआइजे भनेर मानौँ न होइन, काम अनुसार हामीले अर्डर त मानौँला। पहिलो प्रपर्टी यसको के छ, यहाँनिर पहिलो प्रपर्टी हामीले दिएको के छ भने ए प्लस बी दुईटा समको हामीले ट्रान्सपोज गर्नु र सुरुमा ए ट्रान्सपोजको सम र बी ट्रान्सपोजको सम सेम हुन्छ भनेर भनिरहेछ यहाँ है। यसको हामीले के गरौँ, प्रुफ हेरौँ है त, प्रुफ गरौँ। अब एडिसन भइरहेको छ भनेपछि ए र बी को अर्डर, ए को अर्डर सपोज मैले यहाँनिर एआइजे लेखेँ, यसको अर्डर यम क्रस यन छ भने एडिसन भइरहेको मतलब बी को अर्डर पनि हामीले के मान्नु पर्ने हुन्छ, यम क्रस यनै मान्नु पर्ने हुन्छ। ठिक छ, यो अर्डर मान्नु पर्ने हुन्छ। सपोज अब यहाँनिर हामीले के गरौँ, अब एडिसन गरौँ। नाउ आइजेथ इलिमेन्ट अफ ए प्लस बी ट्रान्सपोज भनेको यहाँनिर हामीले के लेख्न सकिन्छ, सपोज आइजेथ इलिमेन्ट अफ ए प्लस बी ट्रान्सपोज भनेको यहाँ इक्वल्स टु हामीले जे आइथ इलिमेन्ट अफ के मान्न सकिन्छ, जे आइथ इलिमेन्ट। यहाँनिर हामीले मान्ने भनेको के हुन सक्छ, यहाँनिर इक्वल्स टु जे आइथ इलिमेन्ट अफ ए प्लस बी भनेर मान्न सकिन्छ होइन। ठ्याक्कै ट्रान्सपोज गर्नु भनेको त आइजेथ इलिमेन्टलाई जे आइथ इलिमेन्ट त बनाउनु हो नि, हामीले ठ्याक्कै ट्रान्सपोज माथिबाट हटाउनुको मतलब जे आइथ इलिमेन्ट भेट्नु हो। त्यसै गरी हामीले अब एडिसन छ नि, एडिसनबाट के बुझ्न सकिन्छ, जे आइथ इलिमेन्ट अफ ए प्लस जे आइथ इलिमेन्ट अफ बी हुन्छ यहाँनिर होइन। यो कुरा पनि क्लियर छ, ठ्याक्कै एडिसनको दुईटा पोर्सन छुट्याइदिए जस्तो हो होइन। अब जे आइथ इलिमेन्ट अफ ए भनेको के हुन्छ, हामीले के लेख्न सकिन्छ, आइजेथ इलिमेन्ट, मैले ठ्याक्कै उल्टो बनाइदिएँ भनेपछि त यहाँनिर ए ट्रान्सपोज राख्नु पर्यो। त्यसै गरी यहाँ पनि के राख्न सक्छु, आइजेथ इलिमेन्ट अफ बी ट्रान्सपोज भनेर लेख्न सक्छु नि होइन। यसरी लेखेँ, यो इक्वल्स टु के हुन्छ, आई कमा जेथ इलिमेन्ट अफ ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुने रहेछ। सो फाइनली यहाँनिर हामीले के लेख्न सक्यौँ भने देयरफोर ए प्लस बी को ट्रान्सपोज भनेको के लेख्न सकिन्छ, ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज भनेर लेख्न सकिन्छ होइन। यो सबै हाम्रो एडिसनको प्रपर्टीको अन्तर्गत पर्न गयो। ठिक छ, हामीले के गर्यौँ, आइजेथ इलिमेन्ट अफ ए प्लस बी ट्रान्सपोज भनेको त यदि हामीले ट्रान्सपोज हटाउने हो भने ठ्याक्कै आई र जे त टर्न भइदिन्छ होइन। आईको ठाउँमा जे राख्नु पर्यो, जेको ठाउँमा आई राख्नु पर्यो होइन। र त्यसपछि एडिसनको प्रपर्टी हामीले हाल्यौँ। यो ए प्लस बी भन्नु त के हो, यसको फर्स्ट इलिमेन्टहरू जोडिन्छ, सेकेन्ड इलिमेन्टहरू जोडिन्छ, हो त्यसरी हेरेर काम गरिन्छ। ठिक, यो प्रपर्टी पनि हामीले सेटिस्फाई गऱ्यौँ है। दोस्रो के छ भने एकदम रमाइलो प्रपर्टी छ, सपोज ए ट्रान्सपोज गऱ्यौँ, फेरि त्यसको पनि ट्रान्सपोज गर्नु भनेको यसले मलाई ए नै दिन्छ भनेर भनिरहेछ यहाँ। ठिक छ, दुईचोटि ट्रान्सपोज गर्नुको मतलब। अब यसको प्रुफ हेरौँ यहाँनिर, सपोज ए इक्वल्स टु एआइजे छ
र यसको अर्डर छ यम क्रस यन भनेर छ है। सपोज अब हामीले यहाँनिर के लेख्न सक्छौँ, आई जेथ इलिमेन्ट अफ ए इक्वल्स टु के लेख्न सकिन्छ, जे आइथ इलिमेन्ट अफ ए ट्रान्सपोज लेख्न सकिन्छ। यसलाई म सिम्पल तरिकाले बुझाइन्छ, तपाईँले यो कुरा बुझ्नुभयो कि भएन। ए को 1 2 3 4 भनेर छ, यदि मैले ए ट्रान्सपोज गरेँ भने के आउँछ, यहाँनिर 1 2 3 4 भनेर आउँछ। यो 2 लाई हेर्नुहोस् त, एमा यसको पोजिसन ए 1 2 छ र ए ट्रान्सपोजमा के छ, ए 2 1 छ नि, भनेपछि एआइजे को पोजिसन केमा जान गयो, एजेआईमा जान गयो नि। हो यही कुरा भन्न खोजे है, यसले कन्फ्युज नहुनु होला। ल अब यति भयो। अब फेरि मैले यसलाई ट्रान्सपोज गरेँ, यसलाई ट्रान्सपोज गर्नुको मतलब त के हुन्छ, यहाँनिर आइजे आउनु पर्यो, आइजेथ इलिमेन्ट अफ ए ट्रान्सपोजको फेरि ट्रान्सपोज गर्न मिल्यो नि त, त्यसको ट्रान्सपोज गर्यो नि त्यही हो। जस्तै यसले के भन्यो, ए ट्रान्सपोज गरेँ, फेरि मैले ए ट्रान्सपोजको पनि ट्रान्सपोज गर्नुको मतलब के आयो, यहाँनिर 1 3 2 4 आयो, भनेपछि ओरिजिनल पोजिसनमै आयो नि। हेर्नुहोस् त, ए 1 2 मै आउन गयो, हो त्यही भन्न खोजे। हामीले यहाँनिर के भन्न खोज्छौँ, देयरफोर ए ट्रान्सपोजको पनि ट्रान्सपोज भनेको के आउन जान्छ, ए आउन जान्छ है। यसरी बुझ्न सकिन्छ। त्यसै गरी अर्को एउटा छ, के छ भन्दा, सपोज के टाइम्स ए गरेर त्यसको ट्रान्सपोज गर्नु र के टाइम्स ए ट्रान्सपोज गर्नु एउटै कुरा हो, जहाँ के एउटा स्केलर हो। ठिक छ, यो के एउटा स्केलर भ्यालु हुन जान्छ। यसको सोलुसन अथवा प्रुफ हेरौँ। प्रुफमा लेट ए इक्वल्स टु एआइजे भनेर मानौ र यो एम क्रस यन हुन गयो। अब मैले के ले ए लाई मल्टिप्लाई गरेँ भने पनि यसको अर्डर पनि एम क्रस यनै हुन्छ। ठिक छ, यसको अर्डर पनि एम क्रस यनै हुन्छ है। त्यसैले मैले के ए को ट्रान्सपोज लिए भने यसको अर्डर यन क्रस यमै हुन्छ र के ए टी को ट्रान्सपोज गरे भने नि यसको अर्डर यन क्रस यमै हुन्छ हैन। स्केलरले मल्टिप्लाई गर्दा कहिले पनि अर्डरमा चेन्ज ल्याउँदैन, तपाईले सिम्पल एक्जाम्पलले हेर्न सक्नुहुन्छ। त्यसैले यहाँनिर मैले के लेख्न सक्छु, आई जेथ इलिमेन्ट अफ के ए भन्नु अब एउटै हो, अनि यहाँनिर यो इक्वल्स टु के लेख्न सकिन्छ, जे आइथ इलिमेन्ट अफ के ए ट्रान्सपोज भनेर लेख्न सकिन्छ हैन। यो कुरा लेख्न सकियो। अब मैले यो के ए ट्रान्सपोजको आइजेथ इलिमेन्ट अफ के ए लेख्नु, त्यसपछि के ए ट्रान्सपोज आउन गयो है। यहाँ यस्तो चाहिँ गरौँ, मलाई यसलाई यसरी चाहिँ प्रुफ गरौँ नि त। सपोज आइजेथ इलिमेन्ट अफ के ए ट्रान्सपोज इक्वल्स टु जे आइथ इलिमेन्ट अफ के ए हुन जान्छ हैन। यो कुरा भयो। अब के त सिर्फ मल्टिप्लाई भइरह्यो नि, यहाँ के लाई यतापट्टि पुऱ्याइदिउँ, जे आइथ इलिमेन्ट एउटा स्केलर हो, स्केलरको केही पनि अर्डर हुँदैन, ए भयो। त्यसै गरी मैले यहाँ के लेख्न सक्छु, कि आइजेथ इलिमेन्ट अफ ए ट्रान्सपोज भनेर लेख्न सक्छु, असर परेन। इक्वल्स टु अब यहाँनिर मैले आइजेथ इलिमेन्ट अफ के ए ट्रान्सपोज लेख्न सक्छु, किनभने के ले त सिर्फ यसको भ्यालुलाई इन्क्रिज डिक्रिज सम टाइम्सले गराउने हो। त्यही भएर देयरफोर हामीले के लेख्न सक्यौँ, के ए को ट्रान्सपोज भन्नु र के ए टाइम्स टी को ट्रान्सपोज भन्नु एउटै कुरा हो भनेर बुझ्नुपर्छ है त। त्यसपछि अर्को छ हामीसँग यहाँनिर ए टाइम्स बी को ट्रान्सपोज र हैन, ए बी लाई मल्टिप्लाई गरेर त्यसको ट्रान्सपोज गर्नु र बी को ट्रान्सपोज गर्ने, त्यसपछि ए को ट्रान्सपोज गरेर यिनीहरूलाई मल्टिप्लाई गर्नु एउटै कुरा हो भन्छ। यसलाई हामीले भन्छौँ रिभर्सल ल भनेर भन्छौँ है। म यसको हिन्ट्स दिन्छु, तपाईँले यसको प्रुफ गर्न ट्राई गर्नु होला। प्रुफमा हामीले के गर्नु पर्यो, ए इक्वल्स टु एआइजे भनेर सपोज गरौँ, यसको अर्डर भनेको यम क्रस यन छ। त्यसै गरी एउटा बी भन्ने म्याट्रिक्स सपोज गरौँ, बिआइजे छ, यसको अर्डर यन क्रस पी छ है, एन क्रस पी र यति कुरा मानियो। ठिक छ। ल त्यसपछि एटी को अर्डर भनेको के हुन्छ,
एन क्रस यम हुन्छ र बीटी को अर्डर भनेको के हुन्छ बीटी को अर्डर भनेको हाम्रो पी क्रस एन हुन जान्छ हैन यति हुन गयो अब ल पी क्रस एन भयो यो मिल्यो है अब हाम्रो एबी को अर्डर भनेको कति हुन्छ एबी को अर्डर भनेको हाम्रो एम क्रस पी हुन्छ र बीटी एटी को अर्डर भनेको के हुन जान्छ बीटी एटी को अर्डर यहाँनिर के छ हाम्रो एन क्रस सरी पी क्रस एन छ बी को अर्डर बी को अर्डर पी क्रस एन छ र ए को अर्डर एन क्रस एम छ भनेपछि हाम्रो बीटी एटी को अर्डर भनेको पी क्रस एम हुने भयो हैन यति अर्डर हुने भयो अब एबीटी को अर्डर मैले ट्रान्सपोज गरेँ भने यसको अर्डर पनि पी क्रस एमै हुन्छ ल अर्डर त मिल्न गयो हैन यसरी हामीले अर्डरहरु मिलायौं ठ्याक्कै नियमहरुले अब यहाँनिर हेरौं नाउ प्रुफै गर्दिउँ नि त ल नाउ आई कमा जेथ element of ABT equals to के लेख्न सकिन्छ jith element of AB भनेर लेख्न सकिन्छ ठीक छ अब यहाँनेरि के हुन सक्छ त अब यसलाई हामीले अर्को तरिकाले लेख्दाखेरि कसरी लेख्न सक्छौं हेर्नुस् है त इनर प्रोडक्ट of jth row of A with ith column of B अब यसले के भन्न खोज्यो त यो ल्याङ्ग्वेजले हामीले के भन्न खोज्यो त त्यो कुरा बुझौं सपोज A को अर्डर भनेको हाम्रो 1 2 3 4 5 6 सरी यो म्याट्रिक्स भयो यसको अर्डर भनेको एम क्रस एन त लेख्नु पर्यो राखेन यहाँनिर हाम्रो के भयो त 2/3 हुन गयो यतापट्टि मैले एउटा माने 1 2 3 4 5 6 भनेर माने यसको अर्डर भनेको के छ 3 क्रस 2 भनेर छ ठीक छ 3 cos 2 छ यहाँनिर 2 cos 3 हुन गयो यो त मैले ट्रान्सपोजै माने जस्तो भयो हैन त्यही भन्नुले ठीक छ के फरक परेन एलिमेन्ट्सहरु डिफरेन्ट बनाउन पनि सकिन्छ अब यहाँनिर ए र बी को ठीक छ ए को ith रोले बी को जेथ कलमसँग मल्टिप्लाई गर्छ कि गर्दैन गर्छ यो त इनर प्रोडक्ट भयो इनर प्रोडक्ट भन्न खोजेको स्केलर प्रोडक्ट भन्न खोजे हो यहाँनिर यदि मैले 1 2 3 र यतापट्टिको 1 3 5 सँग मल्टिप्लाई गर्नु भनेको के हो इनर प्रोडक्ट अथवा डट प्रोडक्ट गर्नुको मतलब 1.1 प्लस 2.3 प्लस 3.5 गर्नु हो नि ठीक छ ओ यही कुरा भन्न खोजे अब यहाँनिर जेथ रो अफ ए र ith कलम अफ बी हो यसरी इनर प्रोडक्ट गरेको हो भनेर भन्न सकिन्छ ठीक छ ल्याङ्ग्वेज बुझ्नुभयो होला के भन्न खोजेको भनेर ल है त यति कुरा गरियो यहाँनिर त्यसपछि यहाँ के लेख्न सकिन्छ भने अब इनर प्रोडक्ट of jth column of A transpose with ith row of B transpose भन्न सकिन्छ किनभने अघिकै कुरामा सोच्नुस् अब A ट्रान्सपोज गर्यो भने त रो कलम हुन्छ B ट्रान्सपोज गर्यो भने कलम रो हुन्छ भनेपछि रो को साटो ठ्याक्कै कलम आउने भयो यतापट्टि कलमको साटो ठ्याक्कै रो आएर यिनीहरु बीचको इनर प्रोडक्ट हुने भयो हैन यही कुरा त हो ठ्याक्कै यही उल्टो गरे जस्तै त हो सपोज 1 2 3 4 छ है अनि यहाँनिर 4 5 6 7 छ अब यहाँनिर के भइरहेको थियो ए को ith रो र यतापट्टि जेथ कलम मल्टिप्लाई भइरहेको थियो अब मैले यसको के गर्ने भयो त ट्रान्सपोज गर्ने भयो भने 1 2 3 4 आउँछ यहाँनिर यतापट्टि आउँछ 4 5 6 7 अब पहिले रो मल्टिप्लाई भइरहेको थियो नि अब ठ्याक्कै यसकै कलम यो पहिलो कलमै त मल्टिप्लाई भयो नि हेर्नुस् त कलमले
यतापट्टिको पहिले रोलाई मल्टिप्लाई गरेर यतापट्टिको कलमलाई मल्टिप्लाई गरिरहेछ होइन। ठ्याक्कै हामीले नाम चेन्ज त गर्दैनौँ होइन, कलमले नै यतापट्टिको रोलाई मल्टिप्लाई गरिरहेछ भन्न सकिन्छ। कुरा क्लियर छ? ल ठ्याक्कै ल्याङ्ग्वेजलाई मिलाएर लेखा है त हामीले। यसपछि यो इक्वल्स टु के लेख्न सकिन्छ हामीले, ijth इलिमेन्ट अफ बीटी एटी भनेर लेख्न सकिन्छ। किन यसरी लेखियो त भन्दा हेर्नुहोस् त, रो यतापट्टि छ कलम यतापट्टि छ नि त, रो र कलमलाई मिलाएर लेखाएको, किनभने आइथ रो जेथ कलम हो अनि यसरी मिलाएर लेख्नुपर्ने हुन्छ। इक्वल्स टु यहाँनिर के हुन्छ, बीटी एटी आउन गयो नि, देयरफोर एबीटी भनेको के आउँछ, बीटी एटी भनेर आउँछ, किनभने यहाँनिर सुरुमा रो लेख्नुपर्छ त्यसपछि कलम लेख्नुपर्छ। र यो रिभर्सल रोलाई चाहिँ हामीले जेनरलाइज पनि गर्न सक्छौँ। A1 A2 A3 हुँदै यदि एएनसम्मको ट्रान्सपोज छ भने हामीले के लेख्न सक्छौँ, एएनको ट्रान्सपोज डट एएन माइनस वानको ट्रान्सपोज हुँदै हुँदै A1 को ट्रान्सपोजसम्मको मल्टिप्लिकेसन हुन्छ। यो हाम्रो जेनरलाइज रूप भयो यसको, ठिक छ। ल यति कुरा बुझ्यो। त्यसपछि आउँछ पालो हाम्रो कन्जुगेट अफ अ म्याट्रिक्सको है, कन्जुगेट अफ अ म्याट्रिक्स, कन्जुगेट अफ ए म्याट्रिक्स के हुन्छ त कन्जुगेट अफ अ म्याट्रिक्स। यहाँनिर हामीले कन्जुगेटमा सिम्पल कुरा छ, हेर्नुहोस् है त एकदमै सिम्पल। सपोज एउटा म्याट्रिक्स छ ए आई कमा जे भन्ने म्याट्रिक्स छ है, अब यसको कन्जुगेट भनेको चाहिँ हामी कम्प्लेक्स कन्जुगेट जस्तै कुरा गर्छौँ क्या। ए को कन्जुगेट भनेको एआइजे को प्रत्येक इलिमेन्टहरूको कन्जुगेट गरे जस्तै हो। यसको एउटा सिम्पल इक्जाम्पल, सपोज ए को भ्यालु 2 + 3i छ, यहाँनिर आई छ, त्यसै गरी यतापट्टि 5 छ, यहाँनिर 3 + 5i भनेर दिएको छ। अब ए को कन्जुगेट भनेको सबै इलिमेन्टहरूको कन्जुगेट गर्ने, यहाँनिर कति आउँछ 2 - 3i आउँछ, यहाँनिर -i आउँछ, यहाँनिर 5 को 5 हुन्छ किनभने यहाँनिर +0i छ, -0i ले केही फरक पार्दैन, यहाँनिर 3 - 5i हुन्छ। कुनै म्याट्रिक्सको अथवा सपोज एउटा नम्बर छ हामीसँग x + iy छ भने यसको कन्जुगेट z = x + iy छ भने z को कन्जुगेट भनेको के हो, x - iy हो होइन, ठ्याक्कै माइनस हालिदिने कन्जुगेट भयो। यसलाई नि के भन्छ, म्याट्रिक्सको कन्जुगेट झिक्ने है, यसलाई नि के भन्छ, कन्जुगेट झिक्ने। अब कन्जुगेट को ट्रान्सपोज गरियो भने यसलाई चाहिँ हामीले यसरी ए थीटा भनेर डिनोट गर्छौँ, ठिक छ। यसलाई ट्रान्सपोज गरियो भने कन्जुगेट को ट्रान्सपोज, कन्जुगेट अफ द ट्रान्सपोज अफ ए म्याट्रिक्स, ठिक छ, कन्जुगेट अफ द ट्रान्सपोज अफ द म्याट्रिक्स भन्न खोजेको, सुरुमा ट्रान्सपोज गर्ने अनि कन्जुगेट गर्ने, ठिक छ। सुरुमा ट्रान्सपोज गर्ने अनि त्यसपछि त्यसको कन्जुगेट निकाल्ने। जस्तै यही म्याट्रिक्सलाई हेरौँ, यो ए भयो, यसको ट्रान्सपोज निकालौँ, ट्रान्सपोज के हुन्छ 2 + 3i आयोटा, यहाँनिर आयोटा 5 3 + 5 आयोटा। यदि मैले यसको अब के निकालेँ त कन्जुगेट ए ट्रान्सपोज थियो, अब यसको मैले कन्जुगेट निकालेँ भने के आउँछ 2 - 3 आयोटा, यहाँनिर 5, यहाँ माइनस आयोटा र यहाँनिर 3 - 5 आयोटा आउँछ नि। यो दुईटा अपरेसन पर्फर्म गर्नुलाई नि के भन्छ, यसरी कन्जुगेट ट्रान्सपोज अफ ए र ए थीटाले डिनोट गर्छ। अब यहाँनिर केही प्रपर्टिजहरू छ, यो प्रपर्टिजहरू तपाईँहरूले प्रुभ गर्न सक्नुहुन्छ है। प्रपर्टिज के प्रपर्टिजहरू छ त भन्दा, सपोज मैले सुरुमा ए को कन्जुगेट निकालेँ, फेरि त्यसको नि कन्जुगेट निकालेँ भने त्यो ओरिजिनल म्याट्रिक्सै बन्न जान्छ। त्यसै गरी एउटा स्केलरले मल्टिप्लाई गरेर यसको एज अ होल कन्जुगेट निकाल्नु र के टाइम्स ए को कन्जुगेट निकाल्नु एउटै कुरा आउँदो रहेछ। के भनेको एउटा कम्प्लेक्स क्वान्टिटी, सरी कम्प्लेक्स क्वान्टिटी भयो भने चाहिँ यस्तो हुन्छ है, के भनेको एउटा कम्प्लेक्स क्वान्टिटी भयो भने चाहिँ के को पनि कन्जुगेट टाइम्स ए को कन्जुगेट हुन्छ, यदि भएन भने हुँदैन, ठिक छ। जस्तै अनि थर्डमा अर्को के छ, ए + बी म्याट्रिक्स छ, यसको एज अ होल कन्जुगेट निकाल्नु र ए को कन्जुगेट निकाल्नु र बी को कन्जुगेट निकाल्नु सेम कुरा हो, तपाईँले प्रुभ गर्न सक्नुहुन्छ, सिम्पल कुराहरू छ। त्यसै गरी ए बी को एज अ होल प्रोडक्ट गरेर कन्जुगेट निकाल्नु र ए को कन्जुगेट टाइम्स बी को कन्जुगेट गर्नु एउटै कुरा हो। फिफ्थमा के नियम छ हाम्रो,
ए को कन्जुगेट निकालेर ट्रान्सपोज गर्नु र के गर्ने त ए को ट्रान्सपोज गरेर कन्जुगेट निकाल्नु एउटै कुरा हो र यसलाई कन्जुगेट ट्रान्सपोज अफ म्याट्रिक्स भनिन्छ है। त्यसै गरी ए को कन्जुगेट ट्रान्सपोज निकालेर फेरि त्यसको नि कन्जुगेट ट्रान्सपोज गर्नु भनेको यसले फेरि ए नै दिन्छ। यसरी ट्राई गर्नु होला, एउटा सर्ट एन्ड एक्जाम्पल्सहरू लिएर यो सबैलाई ट्राई गर्न सक्नुहुन्छ। त्यसै गरी ए र बीलाई जोडेर त्यसको कन्जुगेट ट्रान्सपोज निकाल्नु र ए को कन्जुगेट ट्रान्सपोज प्लस बी को कन्जुगेट ट्रान्सपोज गर्नु एउटै कुरा हो है। नेक्स्टमा के छ हाम्रो, सपोज के टाइम्स ए गरे त्यसको कन्जुगेट ट्रान्सपोज निकाल्ने, त्यो गर्नु र के को कन्जुगेट निकालेर टाइम्स ए को ट्रान्सपोज गर्नु, कन्जुगेट ट्रान्सपोज गर्नु एउटै कुरा हो। यो भयो। अर्को नियम भनेको हामीसँग के छ, ए र बीलाई मल्टिप्लाई गरेर त्यसको कन्जुगेट ट्रान्सपोज निकाल्नु र बी को कन्जुगेट ट्रान्सपोज टाइम्स ए को कन्जुगेट ट्रान्सपोज गर्नु एउटै कुरा हो। यो नियमहरूले तपाईँलाई धेरै ठाउँमा सपोर्ट गर्छ है। यो नियमहरू तपाईँहरूले एउटा एउटा एक्जाम्पल गरेर प्रुफ गर्नु होला। यदि तपाईँले यसको जेनरल प्रुफहरू हेर्नु छ भने तपाईँले खोज्न सक्नुहुन्छ। त्यस्तो गाह्रो प्रुफहरू पनि छैन। अहिलेसम्म जे काम गरियो त्यही अनुसार नै बेस्ड भएर नै के हुन्छ त प्रुफहरू निकालिन्छ। ठिक छ। अब यहाँनिर कसरी चाहिँ निकालिँदो रहेछ यो प्रुफहरू भन्ने कुराहरू हेरौँ है त। प्रुफ हेरिँदैन जे होस्। अर्को म्याट्रिक्स छ हाम्रो हर्मिसियन एन्ड स्क्यू हर्मिसियन म्याट्रिसेसहरू भनेर छ। स्क्यू हर्मिसियन म्याट्रिसेसहरू भनेर छ। के हुन्छ त हर्मिसियन र स्क्यू हर्मिसियन म्याट्रिसेसहरूमा, जस्तै सपोज एउटा म्याट्रिक्स छ हामीसँग स्क्वायर म्याट्रिक्स एआइजे भन्ने म्याट्रिक्स छ। ठिक छ। यदि एआइजे इक्वल्स टु एजेआई को कन्जुगेट यदि यस्तो हुन्छ भने फर अल आई कमा जे, यदि एआइजे र एजेआई को कन्जुगेट यदि इक्वल हुन्छ भने त्यस्तो म्याट्रिक्सलाई हामी के भन्छौँ, यस्तो खालको म्याट्रिक्सलाई हामी हर्मिसियन म्याट्रिक्स भनेर भन्छौँ। हर्मिसियन म्याट्रिक्स भनेर भन्छौँ है। यो एउटा हर्मिसियन म्याट्रिक्स भयो। ठिक छ। र हर्मिसियन कति बेला हुने रहेछ, यदि ए इक्वल्स टु ए को कन्जुगेट ट्रान्सपोज इक्वल हुन्छ भने यति बेला पनि हर्मिसियन म्याट्रिक्स हुन्छ। यो भयो हर्मिसियनको कुरा है। यसको एउटा एक्जाम्पल भनेको, एक्जाम्पल त तपाईँले गर्न सकिहाल्नुहुन्छ होइन, जस तपाईँलाई प्रुफ गर्न सोध्छ हर्मिसियन र स्क्यू हर्मिसियन भनेर। सपोज अर्को छ एआइजे भन्ने नै म्याट्रिक्स छ मसँग, एआइजे भन्ने नै म्याट्रिक्स छ र यदि एआइजे इक्वल्स टु माइनस एजेआई को कन्जुगेट यदि यो इक्वल हुन्छ फर अल आई कमा जे। ठिक छ। यदि यो इक्वल हुन्छ भने त्यस्तो खालको म्याट्रिक्सलाई हामी के भन्छौँ, स्क्यू हर्मिसियन भन्छौँ। स्क्यू हर्मिसियन म्याट्रिक्स भनेर भन्छौँ। ठिक छ। ल सपोज एउटा एक्जाम्पल हेरिहालौँ नि त। यहाँनिर मैले एउटा एक्जाम्पल बनाएँ 1 2 प्लस सरी यहाँनिर के छ 1 + 2i है, 1 + 2i 4 - 5i भनेर छ है। यो भनेको a11 भयो, a12 भयो, a13 भयो। अब a31 मा के हुनु पर्यो, 4 प्लस सरी यो त a21 पो हो त है। a21 मा के हुनु पर्यो हाम्रो 1 - 2i हुनु पर्यो। a22 मा लु मैले 2 नै राख्थेँ। अनि a23 मा मैले कति राखेँ 2 - 3i भनेर राखेँ। अब a31 मा के हुनुपर्छ 4 + 5i हुनुपर्छ। a32 मा के हुनुपर्छ 1 प्लस सरी यो भनेको a23 हो नि है, यो a23 हो भने चाहिँ यता पनि त्यही हुनुपर्छ 2 + 3i हुनुपर्छ। र यहाँनिर मैले 6 राखिदिएँ अरे। हो यो जुन म्याट्रिक्स छ हाम्रो, यो म्याट्रिक्स भनेको चाहिँ एउटा हर्मिसियन म्याट्रिक्स हो। ठिक छ। यो एउटा हर्मिसियन म्याट्रिक्स हो। त्यसै गरी सपोज यहाँनिर हाम्रो के छ भने 0 1 + j - 1 + i भनेर छ अनि यहाँ 0 राखेँ। यो एउटा स्क्यू हर्मिसियन म्याट्रिक्स हो। तपाईँले ट्राई गरेर हेर्नु स्क्यू हर्मिसियन। र हाम्रो के थियो aij इक्वल्स टु -aji थियो त्यसको ट्रान्सपोज। सपोज i इक्वल्स टु j हुने हो भने के हुन्थ्यो aii इक्वल्स टु -aji हुन्थ्यो। यो भनेको के हुन्छ aii
प्लस एजेआई को ट्रान्सपोज एआइआई को कन्जुगेटको भ्यालु 0 हुन्छ हैन। अब यहाँबाट तपाईहरुले के निकाल्न सक्नुहुन्छ होला त भने रियल पार्ट पनि 0 हुन्छ र इमेजिनेरी पार्ट पनि 0 हुन जान्छ जेनरली हैन। अथवा यस्तो भयो हेर्नुस् है एआइआई भनेको के लेख्न सक्यो xi प्लस yj भयो र यतापट्टि सरी xi हुँदैन x प्लस yj भयो। यहाँनेरि के लेख्न सकिन्छ हाम्रो x माइनस yj भनेर लेख्यो इक्वल्स टु 0। अब यहाँनेरि 2x इक्वल्स टु 0 भयो भने चाहिँ x इक्वल्स टु 0। सो यदि हाम्रो स्क्यू हर्मिसन म्याट्रिक्स छ भने स्क्यू हर्मिसन म्याट्रिक्समा के हुने भयो त भन्दा त्यसको लिडिङ डायगोनलमा है लिडिङ डायगोनलमा चाहिँ के पार्ट 0 हुनु पर्यो भन्दा रियल पार्ट 0 हुनुपर्छ। इमेजिनेरी पार्ट 0 हुन्छ हुँदैन त्यससँग मतलब भएन। तर यदि स्क्यू हर्मिसन म्याट्रिक्स हुनु छ भने त्यसको लिडिङ डायगोनलमा चाहिँ के हुनु पर्यो त 0 भ्यालु हुनुपर्छ है। त्यो कुरा भयो। यो भयो हाम्रो हर्मिसन म्याट्रिक्स भयो है त। यसपछि अब एक दुईवटा अरु म्याट्रिक्सहरु छ जुनको काम हामीलाई पछि आउँछ। जस्तै एउटा छ हाम्रो आइडेम्पोटेन्ट भनेर छ है। आइडेम्पोटेन्ट म्याट्रिक्स भनेको चाहिँ कस्तो म्याट्रिक्स हो भन्दा यदि मैले एउटा म्याट्रिक्स ए छ त्यसको स्क्वायर गरेर फेरि मलाई ए म्याट्रिक्सै आयो भने त्यो भनेको आइडेम्पोटेन्ट म्याट्रिक्स हुन्छ। जस्तै यसको एक्जाम्पल भनेको एउटा युनिट म्याट्रिक्स हैन। तपाईले युनिट म्याट्रिक्सलाई स्क्वायर गर्नु भयो भने आइडेम्पोटेन्ट म्याट्रिक्सै आउँछ है त्यो हुन्छ। अर्को छ निलपोटेन्ट। निलपोटेन्ट म्याट्रिक्स भनेको कस्तो हुन्छ भने ए लाई n टाइम्स मल्टिप्लाई गर्दा 0 हुन्छ तर an माइनस 1 चाहिँ नट इक्वल्स टु 0 हुन्छ। n पटक मल्टिप्लाई गर्दा 0 हुन्छ तर an माइनस 1 पटक मल्टिप्लाई गर्दा 0 हुँदैन। ठीक छ। यसलाई कसरी बुझ्न सक्यो भन्दा सपोज एउटा म्याट्रिक्स ए लिए मैले ए को भ्यालु कति छ 0 1 0 0 0 1 त्यसपछि 0 0 0 भनेर छ है। अब यसको स्क्वायर गरे भने मैले तपाईले ट्राई गर्नु होला यसको स्क्वायर गर्दा सबै भ्यालुहरु 0 आउँछ भनेपछि यहाँबाट के देखियो ए स्क्वायर को भ्यालु 0 छ तर ए 1 को भ्यालु चाहिँ नट इक्वल्स टु 0 हैन 0 छैन। यो एउटा निलपोटेन्ट म्याट्रिक्स भयो। अर्को म्याट्रिक्स भनेको के छ हाम्रो इनभोलन्टरी म्याट्रिक्स भनेर छ। कस्तो म्याट्रिक्सलाई इनभोलन्टरी म्याट्रिक्स भनिन्छ भन्दा सपोज कुनै एउटा म्याट्रिक्स छ त्यसको स्क्वायर गर्दा मैले आइडेन्टिटी म्याट्रिक्स पाए भने त्यो भनेको इनभोलन्टरी म्याट्रिक्स हुन्छ। जस्तै यसको एक्जाम्पल भनेको तपाईले ट्राई गर्न सक्नुहुन्छ a इक्वल्स टु -5 -8 0 3 5 0 1 2 -1 भनेर छ। यो एउटा इनभोलन्टरी म्याट्रिक्स हुन जान्छ। ठीक छ। यो तीनटा कुराहरु बुझ्नु भयो होला। एक्जाम्पलहरु पनि हामीले हेरिहाल्नु है। अब लास्टको दुईटा हाम्रो म्याट्रिक्स भनेको एउटा अर्थोगोनल छ स्पेशल टाइप अफ म्याट्रिक्सहरु हो यिनीहरु। अर्थोगोनल म्याट्रिक्स भनेको कस्तो हुन्छ भने सपोज म्याट्रिक्स ए छ म्याट्रिक्स ए र ए को ट्रान्सपोजको प्रोडक्ट गर्यौं भने त्यसले मलाई एउटा आइडेन्टिटी म्याट्रिक्स दिन्छ। अथवा ए ट्रान्सपोज र मैले ए लाई म्याट्रिक्स मल्टिप्लिकेसन गरे भने त्यसले मलाई के दिन्छ एउटा आइडेन्टिटी म्याट्रिक्स दिन्छ भने त्यस्तो म्याट्रिक्सलाई अर्थोगोनल म्याट्रिक्स भनेर भनिन्छ। त्यसैगरी अर्को छ युनिटरी म्याट्रिक्स भनेर। युनिटरी म्याट्रिक्स भनेको कस्तो हुन्छ भने मैले यदि ए को कन्जुगेट ट्रान्सपोज अब यहाँनेरि कम्प्लेक्स नम्बरहरु भएको म्याट्रिक्स आउने भयो ए को कन्जुगेट ट्रान्सपोज र ए म्याट्रिक्स मल्टिप्लाई गरे है ए को कन्जुगेट ट्रान्सपोज र ए म्याट्रिक्स मल्टिप्लाई गरे भने यसले मलाई आई दियो अरे। अथवा ए र ए को कन्जुगेट ट्रान्सपोज मल्टिप्लाई गर्दाखेरि मलाई आइडेन्टिटी म्याट्रिक्स आयो भने यो भनेको युनिटरी म्याट्रिक्स हुन जान्छ। अर्थोगोनल म्याट्रिक्सहरु हुने भयो है। सो यसरी हामीले यहाँनेरि म्याट्रिक्सको कुराहरु सक्यौं है। यहाँनेरि हाम्रो आज म्याट्रिक्स सम्बन्धी हामीले डिस्कसन गर्यौं। ठीक छ ल। यहाँनेरि हामीले म्याट्रिक्स भनेको के हो देखि लिएर म्याट्रिक्सको विभिन्न प्रब्लम्सहरुको प्रुफहरु हेर्यौं कसरी म्याट्रिक्सहरुको प्रुफ हुन्छ भनेर ट्रान्सपोजको कुराहरु हेर्यौं सिमेट्रिक म्याट्रिक्सको कुराहरु हेर्यौं प्रपर्टिजहरु हेर्यौं प्रुफ गर्यौं। यहाँसम्म तपाईहरुलाई केही बुझ्न अप्ठ्यारो भयो अथवा बुझ्नु भएन भने तपाईहरुले हामीलाई सोध्न सक्नुहुन्छ। यहाँनेरि बुझिन अथवा यसलाई कसरी बुझ्न सकिन्छ भनेर तपाईले सोध्न सक्नुहुन्छ हैन। केही नयाँ एक्स्ट्रा थ्योरमहरु फुबिनिज प्रिन्सिपलहरु पनि हेर्यौं इम्पोर्टेन्ट कुराहरु छ र कमेन्ट गर्न सक्नुहुन्छ।
त्यसै गरी कल गर्न सक्नुहुन्छ 9849595895 मा है। र लिनियर अल्जेब्राको आज म्याट्रिक्सको लागि यही पोर्सन, अर्को पोर्सन पनि लिएर आउँछु। थ्याङ्क यू फर वाचिङ।